धेरै धेरै झुन्डका विश्वासीहरू जोडिनु भएको छ र आइरहनु भएको छ। तपाईँले कमेन्ट पनि गरिरहनु भएको छ। तपाईँले चाहिँ जहिले पनि कुरा ध्यानमा राख्नु। परमेश्वरले एउटा मण्डली बनाउनु भएको छ, त्यो एउटा मण्डलीभित्रमा आएको छ कि छैन? त्यहीँ भएर उहाँको शिरत्व मुनि मैले सेवा गर्दैछु कि छैन? मैले मेरो सेवकाईमा कुनै नौटङ्की गर्दैछु कि म कुनै नौटङ्कीमा सम्भागी भइरहेको छु, या म चाहिँ सच्चा परमेश्वरको खाँटी शिक्षाअनुसारको सङ्गतिमा समाहित भइरहेको छु? उहाँको इच्छामा आइदिनु, महिमा दिनु हो। प्रेम हामीलाई गरिरहनु छ, त्यो प्रेमलाई बुझिदिनु होला, महिमा दिनु हो। महिमा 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 भनेर चाहिँ महिमा दिइँदैन। स्तुति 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 भनेर स्तुति हुँदैन। प्रशंसा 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 भनेर प्रशंसा हुन्छ? शब्द प्रशंसा प्रशंसा भट्टाएर थोरै प्रशंसा हुन्छ? त्यसै कारण आज धेरै मान्छेहरू चाहिँ स्तुति प्रशंसाको नाममा स्तुति स्तुति प्रशंसा प्रशंसा गर्दा गर्दै स्तुति स्तुति गर्दा गर्दै अन्य भाषा बोल्न पुग्छन्। ती पीडा र दुःख कष्ट जब संसारमा आइरहेका हुन्छन्, त्यतिखेर परमेश्वरको हेर्ने नजरमा चाहिँ पश्चाताप कतिखेर गर्छ र बचाउँ भनेर परमेश्वर लागिरहनु भएको हुन्छ। योसापात र आहाब दुइटैलाई चाहिँ शैतानले नाश पार्न चाहेको थियो। परमेश्वरले पापीलाई बचाउन चाहनुहुन्छ, नाश पार्न चाहनुहुन्न, दण्डमा हाल्न चाहनुहुन्न, नरकमा फाल्न चाहनुहुन्न। तर दुःखको कुरा, ऊ बाँच्न नचाहँदाखेरि, विश्वास नगर्दाखेरि ऊ नरकमै जानेवाला छ, दण्डित हुनेवाला छ, कन्डेम हुनेवाला छ। आज कतिपय क्रिस्चियनहरू हुनुहुन्छ, म हार्दिक अनुरोध गर्दछु, प्लिज यो कुन चर्चको मान्छेले वचन दिँदैछ भन्ने कुरालाई यहाँ लिनुभयो भने यो तपाईँलाई चाहिँ शैतानले ठग्दैछ। म कुन चर्चको तर्फबाट बोलिरहेको छु? चर्च एउटै छ, मैले सुरुमै भने। मैले धेरैलाई प्रार्थना गरेको छु, मैले चाहिँ अन्य भाषा पनि बोल्छु भनेर चाहिँ नठगिनुहोस्। झाँक्रीले नि बोल्छ अन्य भाषा, संसारका मर्मनहरूले नि बोल्छन् अन्य भाषा, क्याथोलिकहरूले नि बोल्छन् अन्य भाषा, ओन्ली जिसस भनेर चाहिँ संस्थालाई लिएर हिँड्नेहरूले नि बोल्छन् अन्य भाषा। कुन हुन् सत्य? क्याथोलिक, मर्मन जसको छुट्टै पुस्तक छ, झाँक्रीले अन्य भाषा बोलेको चाहिँ मैले रेकर्ड मात्रै गरिनँ, तर मेरो कानमा चाहिँ रेकर्ड छ। बोल्न चाहिँ सक्छ छैन, मैले सुनेको कुराको मलाई चाहिँ थाहा छ झाँक्रीले कसरी अन्य भाषा बोल्छ, राजा बोल्नेहरूले बोलेका कुराहरू कसरी ठ्याक्कै मिल्छ। नठगिनु। शैतान ठग्नमा तपाईँभन्दा चाहिँ 1000 गुणा बढी छ। इन्टेलेक्चुअलको कुरा गर्नुहुन्छ, शैतानलाई चाहिँ परमेश्वरले भन्छ जता दानियल भन्दा ज्ञानी छस् भनेर भन्नुहुन्छ। यो वचन जब तपाईँले सुन्नुहुन्छ, जहाँकै तपाईँ हुनुहुन्छ, एउटै कुरा चेक गर्नुहोस्, म कुन चर्चको हुँ होइन? तपाईँको उद्धार भयो कि भएन? तपाईँको नयाँ जन्म भयो कि भएन? तपाईँ नयाँ गरेर जन्मिनु भयो कि भएन प्रभुमा? डिड यु बर्न अगेन? प्रभुलाई धन्यवाद होस्। हामीले केही खण्ड हामीले पढेका छौँ। यहाँनिर प्रभु येशू मसीह जो दुनियाँमा आउनुभयो, उहाँले संसारमा आएर मानिस जातिको निम्ति यो महान उद्धार मुक्तिको प्रबन्ध गरिदिनु भयो। महान छुटकाराको प्रबन्ध उहाँले चाहिँ गरिदिनु भयो है। संसारमा आएर चाहिँ उहाँले यो बचाउ उहाँले चाहिँ गरिदिनु भयो। यदि हाम्रा प्रभु येशू मसीह भित्रबाट हाम्रा प्रभु येशू मसीह संसारमा नआउनु भएको भए र हाम्रा निम्ति यो उद्धार मुक्तिको प्रबन्ध नगर्नु भएको भए आज संसारका कुनै पनि मान्छेले कुनै पनि हालतमा मुक्ति पाउन सक्ने थिएनन्। सारा संसारका सब मान्छे जाति मुक्तिदेखि रहित हुने थिए र यो परमेश्वरको यो महिमित प्रबन्धदेखि उनीहरू चाहिँ बाहेक हुने थिए है। यसै कारण यसलाई अलि पछि राखेर, यसै कारण परमेश्वरको यो महिमित जुन पनि उद्देश्य छ पछि, जो तपाईँ हामी मान्छे जातिका निम्ति, तपाईँ हामीलाई बचाउनको निम्ति, सारा संसारका निम्ति, हामीले विगतका दिनदेखि हामीले हेर्दै आइरहेका छौँ। परमेश्वरको प्रेम चाहिँ संसारका सब मान्छे जातिका निम्ति हो, सारा संसारका सब मान्छे जातिका निम्ति हो है। अनि परमेश्वर कुनै पनि एउटा निश्चित मान्छे जातिको निम्ति मात्रै उहाँले चासो राख्नु भएन, कुनै थोरै मान्छे जातिलाई बचाउनको निम्ति संसारमा आउनुभएको होइन। तर चुनिएकाहरू थोरै छन् भन्नुको मतलब हो यो चुनावलाई, यो प्रबन्धलाई थोरै मान्छेले विश्वास गर्नेछन्, ठुलो सङ्ख्या बाहेक रहनेछ। परमेश्वरले चाहेर होइन, परमेश्वरले नचाहँदा नै मानिसहरूको अविश्वासको कारणले गर्दा उनीहरू टाढा रहनेछन्। तरै पनि भलीभाँति संसारलाई दोषी बनाउनको निम्ति त होइन, तर संसारलाई उद्धारको रहस्यमा डोर्याउनको निम्ति प्रभुले चाहिँ काम गर्नुभयो। यसका निम्ति उहाँ चाहिँ संसारमा आउनुभयो। यसैका निम्ति उहाँले चाहिँ यो महान उद्धार मुक्तिको प्रबन्ध गरिदिनु भयो। यसै कारण हामीले यो रहस्यलाई चाहिँ गम्भीरतामा हामीले चाहिँ मनन गर्नु जरुरी छ कि हाम्रा निम्ति कसरी परमेश्वरले यो प्रबन्ध गरिदिनु भयो भनेर, कसरी हाम्रा निम्ति यो महान छुटकाराको बाटो खुल्यो भनिकन। अब यहाँनिर हामीले केही कुराहरू आज मनन गर्न गइरहेका छौँ।
त्यो कुरा चाहिँ के हो भन्दा हुँदै परमेश्वरको प्रेम सब मान्छे जातिका निम्ति हो। अनि मानिसले कुनै पनि तरिकाले परमेश्वरको यो प्रबन्धदेखि टाढा नजाओस् भन्ने परमेश्वरको चाहना हो। त्यसैले मानिसलाई कसरी हुन्छ उनीहरूलाई चाहिँ न्यायमा पतन गराउनु या उनीहरूलाई फसाउनु या उनीहरूलाई जसरी नै दोषी साबित गर्नु परमेश्वरको उद्देश्य होइन। तर परमेश्वरको उद्देश्य के हो भन्दाखेरि उनीहरू दोषी हुन् भन्ने कुरा उनीहरूले जसरी पनि देखुन् भन्ने कुरा हो। किन देख्नै पर्ने थियो उनीहरूले आफ्नो दोषलाई? किनभने यदि उनीहरूले आफ्नो दोषलाई देखेनन् भने र आफ्नो दोषलाई मानिलिएनन् भने उनीहरूको निम्ति छुटकारा हुनै सक्दैन, उनीहरूको निम्ति बचाउ हुनै सक्दैन, उनीहरूको निम्ति परमेश्वरले गर्नुभएको त्यो प्रेम चाहिँ उनीहरूमा कार्यकारी हुनै सक्दैन, त्यहाँनिर क्रियाशील हुनै सक्दैन। किन हुन सक्दैन? हामीले विगतका दिनदेखि हामीले सुन्दै आइरहेका छौँ कि परमेश्वर चाहिँ न्यायी हुनुहुन्छ, उहाँले अन्यायपूर्वक काम गर्नु मिल्दैन। परमेश्वरको स्वभावभन्दा बाहिरको विषय हो, परमेश्वरको नेचरभन्दा त्यो बाहिरको विषय बन्न जान्छ है। यसै कारणले परमेश्वरको जुन पनि नेचर छ, परमेश्वरको जुन पनि स्वभाव छ, न्यायिक स्वभाव, पवित्र स्वभाव, अनि त्यो कुरामा हामीले त्यो पवित्रतामा र उहाँको न्यायमा हामीले यो पनि प्रश्न गर्न सक्दैनौँ कि परमेश्वर तपाईँले किन हामीलाई अरू उपायबाट बचाउन सक्नुहुन्न, अरू उपायबाट पनि बचाउनुहोस् न भनेर हामीले भन्न पनि सुहाउँदैन जब हामीले उहाँको न्यायलाई बुझ्छौँ, जब हामीले उहाँको पवित्रतालाई बुझ्छौँ। त्यसै कारण सब मान्छे जातिका निम्ति परमेश्वरले गरिदिनु भएको एउटा साझा प्रयास हो। त्यसै नै यसलाई चाहिँ कमन साल्भेसन भनेर भनिएको छ, साझा उद्धार भनेर जसलाई चाहिँ भनिएको छ। यहाँनिर यहुदाको पत्रमा मैले तपाईँलाई एउटा पद देखाएँ भने यो कमन साल्भेसन भन्ने शब्द त्यहाँनिर के गरिएको छ, प्रयोग गरिएको छ। अर्थात् यो चाहिँ साझा उद्धार, यो साझा उद्धार चाहिँ संसारका सब मान्छे जातिको निम्ति परमेश्वरले चाहिँ गर्नुभएको उद्धारको प्रबन्ध हो। सबै मान्छेलाई छुडाउनको निम्ति, सबै मान्छेलाई बचाउनको निम्ति गरिएको यो उद्धारको प्रबन्ध हो। यहाँनिर कति पदमा लेखेको छ, एउटा साझा उद्धार, कमन साल्भेसन, यहाँनिर लेखेको छ 3 पदमा लेखेको रहेछ, पढ्नुहोस् न। जब मैले तिमीहरूलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नलाई हर प्रकारले प्रयत्न गरिरहे, साझा मुक्तिको विषयमा लेख्नलाई हर प्रकारले के गरिरहेको थिएँ, प्रयत्न गरिरहेको छु भने तब पवित्र जनहरूलाई एकैचोटि सदाका निम्ति सुम्पिएको विश्वासका निम्ति तिमीहरूले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनी उत्साह दिँदै तिमीहरूलाई लेख्नु मलाई खाँचो पर्यो। यो कमन साल्भेसनको विषयमा, यो चाहिँ साझा उद्धारको विषयमा, यो उद्धार सारा संसारका सब मान्छे जातिको निम्ति हो। म हजुरहरूलाई रिक्वेस्ट गर्छु, हजुरहरू परमेश्वरको वचन आज पहिलोचोटि सुन्दै हुनुहुन्छ भने पनि, या हाम्रा प्रियजनहरूले सेयर गरिकन तपाईँ कहाँ यो वचन पुर्याउनु हुनेछ भने पनि, या एउटा हाम्रो पब्लिक पेज भएको कारण विभिन्न समयमा विभिन्न कहाँ जब यो कुरा पुग्नेछ भने पनि तपाईँलाई त्यति मन नपरे पनि के तपाईँले एउटा साहस गर्न सक्नुहुन्छ कि यो वचनलाई अन्तिमसम्म सुन्नको लागि, कि परमेश्वरको यो वचनलाई सुनेर एउटा मन नपरे पनि सुनेर तपाईँले एकचोटि के त रहेछ भनेर मनन गर्न के तपाईँलाई चाहिँ यो किसिमको साहस आउनेछ? परमेश्वरले तपाईँलाई गर्नुभएको होस् र भली भाँति सकेसम्म यसलाई बुझ्ने प्रयास गर्नुहोस्। हामी कुनै पनि अन्य मानवीय स्वार्थलाई राखेर चाहिँ अझै हामीले यो काम गरिरहेका छैनौँ। जे तपाईँले सुन्नुभएको छ र जे तपाईँ कहाँ सुनाइएको छ ती कुराहरूको पछि सत्यता छ भन्ने कुरामा तपाईँ कति % ग्यारेन्टी हुन सक्नुहुन्छ है? तपाईँले होइन यिनीहरू स्वार्थमा छन्, पैसामा बिकेका छन्, यिनीहरू पैसाको पछाडि छन् भनेर तपाईँले भन्दै गर्दाखेरि के तपाईँको भित्री कुनामा कतै सत्य रहेछ भन्ने कुराले घचघचाउँदैन? कतै यिनीहरू पैसामा नबेकेका हुन सक्छन् भन्ने कुराले कतै तपाईँलाई चाहिँ तपाईँको मनमा घचघचाउँदैन? यदि घचघचाउँछ भने मानवीय नाताले यसलाई चाहिँ अझै गहिराइमा गएर यसलाई बुझ्ने र सुन्ने प्रयास तपाईँले गर्नुभयो भने निश्चय नै यहाँनिर तपाईँको निम्ति एउटा ठुलो मिठो प्रबन्ध हुनसक्छ। हामीले नपताएको ठाउँमा, हामीले अस्वीकार गरेको ठाउँमा हाम्रो निम्ति उद्धारको प्रबन्ध हुनसक्छ। त्यो प्रबन्धलाई तपाईँ हामीले
इन्कार गरिरहेको अवस्था हुनसक्छ। त्यसै कारणले यहाँनिर परमेश्वरले, मैले परमेश्वरको जवाबको विषयमा बताएँ कि परमेश्वरले कसरी हुन्छ मान्छेका दोष देखाएर त दोषी नै होस् भनेर उसलाई चाहिँ साबित गरेर देखाइदिनु। यो बुझाइ हामीले कहिले राख्नु हुँदैन। परमेश्वर न निष्ठुर हुनुहुन्छ, न परमेश्वरले मान्छेलाई जसरी पनि दोषी साबित गर्नु उहाँको उद्देश्यमा छ। कहिले पनि यो छैन। परमेश्वरले मानिसलाई दोषी साबित गर्नु उहाँको उद्देश्यभित्र पर्दैन। तर परमेश्वरको प्रेमले सबै मान्छे जातिलाई चाहिँ निहारेको कारणले गर्दा उहाँले आफ्नो प्रेममा सबै मान्छे जातिले एउटा सत्य बुझुन् भन्ने उहाँको चाहना छ। किनभने परमेश्वरले प्रेममा सबै मान्छेलाई बचाउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई बचाउन चाहनुहुन्छ। किन बचाउन चाहनुहुन्छ? किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम सारा संसारका सब मान्छे जातिका निम्ति हो। त्यसैले यूहन्नाको 3:16मा हामीले पढ्छौँ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र जन्माइएका पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। फेरि रोमीको 5:8मा भन्नुभयो परमेश्वरले हामीतर्फको उहाँको आफ्नो प्रेम यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै उहाँ हाम्रा पापका निम्ति मर्नुभयो। यो परमेश्वरको यो प्रेमको जुन पनि प्रबन्ध छ, प्रेम गर्नुभयो अनि प्रेममा प्रबन्ध पनि गर्नुभयो। अनि त्यो प्रेमलाई बुझ्नेहरूका निम्ति परमेश्वरले ती कुराहरू राख्नुभएको छ। जस्तो कुरो पहिलो कोरिन्थी 2:9मा हामीले देख्छौँ कि परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको इच्छाअनुसार बुलाट भएकाहरूका निम्ति परमेश्वरले मानिसले कानले नसुनेका, आँखाले नदेखेका र हृदयमा बुझ्दै नबसेका कुराहरू चाहिँ तयार पारेर राख्नुभएको छ। प्रभुले यो पनि कुरा गर्नुभएको छ, तिमीहरूका निम्ति सबै कुराहरू मिलेर भलाइकै निम्ति काम गर्दछन्, अर्थात् तिनीहरूका निम्ति जो उहाँको इच्छाअनुसार बोलाएका छन्, अर्थात् उहाँको प्रेममा भनिएका छन्। यो कुरा पनि बताइएको छ। रोमी 8:28मा यो कुरा बताइएको छ। अनि यसरी ठाउँ ठाउँमा प्रभुले आफ्नो प्रेमको प्रमाण चाहिँ तपाईँ हामीलाई दिनुभएको छ। अनि बाइबलमा यो पनि भनिएको छ पहिलो कोरिन्थीको पत्रीमा कि उहाँको प्रेमले हामीलाई कायल पार्दछ। जब यसलाई गहिराइमा हामीले डिपली हामीले यस कुरालाई बुझ्छौँ, साँच्चै यो कुराको रहस्य तपाईँ हामीलाई थाहा लाग्छ कि परमेश्वरको उद्देश्य कति महान रहेछ। परमेश्वर कल्पना होइन। मान्छेले यो संसारमा सिर्जिएका कुराहरूलाई, हुनै नसक्ने कुराहरूलाई चाहिँ जबरजस्ती विश्वास गर्छ। अनि परमेश्वरले सृष्टि गर्नुभयो भन्ने कुरालाई कसरी हुन्छ भनेर प्रश्न गर्छन् मान्छे। परमेश्वरप्रतिको विरोधी मानसिकता र परमेश्वरप्रतिको विरोधी मनबाट के तपाईँ एकैछिन रोकिएर परमेश्वरको आवाज सुन्नको निम्ति आफ्नो हृदय खोल्नुहुन्न? तपाईँ जो कोही हुनसक्छ होला, यिनीहरू त यो झुन्डका पो रहेछन् भनेर यो कुरा नै तपाईँको निम्ति परमेश्वरको वचन सुन्नको निम्ति बाधक बनिदिएको छ। कुनै एउटा झुन्ड र कुनै एउटा चर्चको नामले गर्दा। म कुनै पनि चर्चको नाममा आइरहेको छैन तपाईँको सामने परमेश्वरको वचन लिएर। म परमेश्वरको तर्फबाट बाइबलको खाँटी कुरालाई तपाईँका सामने पस्कन आइरहेको छु। मैले यतिखेर वचन पस्कँदै गर्दाखेरि म कुन चर्चको भन्ने कुरालाई मैले यहाँभित्र राख्दिनँ। चर्च कुन भन्ने छैन। परमेश्वरको चर्च एउटै छ, परमेश्वरको मण्डली एउटै छ। समस्या त यहाँनिर छ कि त्यो परमेश्वरको एउटा मण्डलीका हामी अङ्ग भएका छौँ कि छैनौँ, कुरा चाहिँ यहाँनिर छ। परमेश्वरको एउटै मण्डली जो छ, प्रभुले चाहिँ म मेरो मण्डली बनाउँछु, मेरा मण्डलीहरू बनाउँछु भने कहिले पनि भन्नु भएन। म मेरो मण्डली यस चट्टानमाथि बनाउँछु, अरू कसैमा पनि भन्नु भएन, आफै चट्टानमाथि बनाउँछु भनेर भन्नुभयो। सोही मण्डली को हुनुहुन्छ? को हो? प्रभुका उद्धार मुक्ति पाएका, नयाँ जन्म पाएका ती मानिसहरू, द पिपल हु कल आउट, ती बोलाइएर निकालिएका मानिसहरू, जसलाई प्रभुले चाहिँ त्यो चर्चमा गाउनुहुन्छ। चाहिँ युनिभर्सल चर्च एउटै छ। अनि परमेश्वरको म्यासेन्जर कुनै चर्चबाट प्रतिबन्धित हुँदैन, के अरे कुनै पनि निश्चित संस्थाबाट प्रतिबन्धित हुँदैन, कुनै संस्थाबाट सञ्चालित भन्ने कुरा आउँदैन। म्यासेन्जर भन्ने कुराहरू चाहिँ जसको म्यासेज हो उसप्रति फुल्ली वफादार र उसप्रति फुल्ली समर्पित हुन्छ अनि उसको कुरालाई लिएर आउँछ। अनि बिचमा अरूको कुरा सुन्नेले चाहिँ म्यासेजलाई चाहिँ ट्विस्ट गर्छ। कुनै संस्थाको कुरा सुन्छ, संस्थाको दबाबमा आएर चाहिँ बोल्नुपर्ने हुन्छ, कुनै निश्चित चर्चको दबाबमा आएर ऊ बोल्नुपर्ने हुन्छ।
तब परमेश्वरको वचन ट्विस्ट हुन्छ बिचमा, बाङ्गिन्छ। किन भन्दाखेरि परमेश्वरले त यसो भन्नुभएको थियो तर संस्थाको नियमले दिएन, त्यसै कारण त्यसलाई चाहिँ बङ्गाएर भन्नुपर्ने स्थिति आउँछ, मिलाएर भन्नुपर्ने स्थिति आउँछ, वचन ट्विस्ट हुन्छ, म्यासेज खाँटी आउँदैन। तर तपाईँ हामीलाई आज चाहिँ खाँटी शिक्षा चाहिएको छ। धेरै धेरै झुन्डका विश्वासीहरू जोडिनु भएको छ र आइरहनु भएको छ, तपाईँले कमेन्ट पनि गरिरहनु भएको छ। तर तपाईँले चाहिँ जहिले पनि कुरा ध्यानमा राख्नु, परमेश्वरले एउटा मण्डली बनाउनु भएको छ, त्यो एउटा मण्डलीभित्रमा आएको छ कि छैन, अनि त्यही मण्डली अनुसारको त्यहीँ भएर उहाँको शिरत्व मुनि मैले सेवा गर्दैछु कि छैन, मैले मेरो सेवकाईमा कुनै नौटङ्की गर्दैछु कि म कुनै नौटङ्कीमा सम्भागी भइरहेको छु, या म चाहिँ सच्चा परमेश्वरको खाँटी शिक्षाअनुसारको सङ्गतिमा समाहित भइरहेको छु। यो कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर गर्नु जरुरी छ है। अब मैले यहाँनिर बताउन खोजेको कुरा के भन्दाखेरि परमेश्वरले मानिस जातिलाई एउटा कुरा दिन चाहिरहनु भएको छ, यस्तो कुरा देखाउन चाहिरहनु भएको छ। हे मानिस जाति, आई लभ यु, म तिमीलाई चाहिँ प्रेम गर्छु। यदि तिमीले मेरो प्रेमलाई बुझेर तिम्रो फाइदाको निम्ति यदि तिमी फर्केर आउन चाहन्छौ भने मैले तिमीलाई भनेको कुरा स्वीकार गर, मैले तिम्रो गल्ती देखाइदिन्छु, मानिलेऊ। नत्र भने त भोलि तिम्रो गल्ती देखाइदिने पनि पाउने छैनौ। यदि कसैले तिम्रो गल्ती देखाइदिन्छ भने परमेश्वरको वचनबाट ऊ तिम्रो चाहिँ प्रेमी हो, ऊ तिम्रो शुभचिन्तक हो। त्यसै कारण मेरो मनमा यो बोध छ कि मैले मेरा म्यासेन्जर्सहरूलाई, मेरा दासहरूलाई यो कुरा देखाउनको निम्ति मैले खटाएको छु। के तिमी आज मेरो कुरा देख्न चाहन्छौ? यसै कारण परमेश्वरको वचन कुनै पनि परमेश्वरको दासको, परमेश्वरको सेवकको अनुहार हेरेर तपाईँ चाहिँ त्यो वचन सुन्नदेखि नटारिनुहोस्। उसको नाम सुनेर ए फलानुको परि छ भनेर नबाङ्गिनुहोस्। तपाईँले जे कुरा कुनै फलानुको विषयमा गलत कुरा सुनाइदिएर तपाईँलाई चाहिँ परमेश्वरको वचन सुन्नदेखि वञ्चित पार्ने शैतानको उद्देश्य पनि हुनसक्छ है। त्यसै कारण हामीले यो कुरालाई गहिरिएर बुझ्नुपर्छ। मैले केही कुराहरू म देखाउँछु कि परमेश्वरको वचनले कसरी मान्छे नफुत्कोस्, विनाशमा फालिनको निम्ति नफुत्कोस्, जीवनमा आओस् भनेर भली भाँति हर एङ्गलबाट चाहिँ मानिसका गल्तीलाई चाहिँ बहाना गर्नै नसक्ने किसिमले चाहिँ के गरिदिनु भएको छ, देखाइदिनु भएको छ कि मान्छेले देखोस्, हर तरिकाले गवाही दियोस्। आजको पाठमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ धेरै तरिकाले चाहिँ गवाही दिएको छ, धेरै तरिकाले प्रमाण दिएको छ कि मानिस कसरी चाहिँ गलत छ, दोषी छ, कसरी पापमा पतन भएको छ। ऊ धर्मी होइन, उसले धर्म गरेर धर्मी हुन सक्दैन, उसका कार्यहरूद्वारा ऊ चाहिँ के हुन सक्दैन, विजयी हुन सक्दैन, उसका कार्यहरूद्वारा ऊ सफल हुन सक्दैन भन्ने कुरालाई एउटा मान्छेले जानोस्। त्यसै कारण यहाँनिर चाहिँ बताइएको छ कि उहाँको विषयमा साक्षी दिइएको छ कि योहन्ना बप्तिस्मा दिनेदेखि लिएर यस संसारमा नयाँ नियमकै समयमा हामीले हेऱ्यौँ भने योहन्ना बप्तिस्मा दिने योहन्नादेखि लिएर धेरै कुराले चाहिँ प्रभु यीशु मसीहलाई चाहिँ प्रमाणित गरिदिए, साक्षी दिए उहाँको विषयमा। हामीले साक्षीलाई सुन्ने हो। आजको संसारले त साक्षीलाई सुन्छ। आज जब तपाईँको कुनै केस हुन्छ अदालतमा, त्यहाँनिर साक्षी बिना त्यो केस अगाडि बढ्दैन। सबैभन्दा सुरुका कुराहरू नै त्यो साक्षी बकाउने कुराबाट सुरु भएर जान्छ। जब पेशकी बुझ्दै जान्छ अन्तिममा साक्षी बक्ने कुराहरू आउँछन्। वकिलको वकालतलाई मात्रै ध्यान दिँदैन, सबैभन्दा दरिला तर्क वकिलहरूको सामने, न्यायाधीशको सामने सबैभन्दा दरिला तर्क भनेको साक्षीहरूले बकेको कुरा हो, साक्षीहरूमा मिलेको कुराहरू हो। साक्षी भनेको चाहिँ देख्ने सही भन्ने कुरा आउँछ नि त, देख्ने र सुन्ने सही। त्यसै कारणले यहाँनिर पहिलो साक्षी चाहिँ योहन्ना बप्तिस्मा दिनेले आएर चाहिँ संसारमा साक्षी दिए, बिहोल्ड द ल्याम्ब अफ गड भनेर उनले चाहिँ यसरी चाहिँ दुईचोटि इङ्गित गरेर भनेका छन्, जसले चाहिँ सारा संसारको पापलाई उठाएर लैजान्छ। एक अध्यायको यही योहन्नाको सुसमाचार 1 अध्यायको 29 पद, यही योहन्नाको सुसमाचार 1 अध्यायको 35 पद, दुईटा पदहरूमा बिहोल्ड द ल्याम्ब अफ गड, जसले के गर्छ, हेर परमेश्वरको पाठो, परमेश्वरको थुमा, जसले के गर्छ, संसारको पापलाई उठाएर लैजान्छ। यहाँनिर भनेको छ बिहोल्ड द ल्याम्ब अफ गड विच टेकeth अवे द सिन अफ द वर्ल्ड, जसले संसारको पापलाई उठाएर लैजान्छ भनेर यहाँनिर बताइएको छ। अनि अर्को ठाउँमा पनि बताइएको छ 35-36 पदमा चाहिँ प्रभुले फेरि यो कुरा चाहिँ बताउनु भयो कि प्रभु येशू के अरे योहन्नाले यो कुरा चाहिँ बताए कि अर्को दिन पनि जब त्यहाँनिर प्रभु येशू मसीह त्यहाँनिर आइरहनु भएको थियो, अनि त्यहाँनिर 36 पदमा गएर भन्छ बिहोल्ड द ल्याम्ब अफ गड। उनले फेरि
इङ्गित गरेर भन्छन्, हेर परमेश्वरको बाटो। अनि यूहन्नाले अरू तरिकाले गवाही दिँदै जान्छन्, जसको म जुत्ताको तुना पनि फुकाउने लायकको छैन। मैले तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, म पछाडि जो आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई चाहिँ आत्माको र आगोको बप्तिस्मा दिनुहुनेछ। यसरी विभिन्न तरिकाले यूहन्नाले चाहिँ प्रभु येशू मसीहको विषयमा चाहिँ साक्षी दिँदै आए। उहाँ चाहिँ आउनेवाला हुनुहुन्छ, जो आउनेवाला हुनुहुन्छ, जसको विषयमा अघिदेखि नै बताइएको छ। तिमीहरूले एक्सपेक्ट गरेको, तिमीहरूले आशा गरेको मसीह हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हर तरिकाले यूहन्नाले उनीहरूको विषयमा प्रमाणित दिइदिकन बताए। यद्यपि यूहन्नाको प्रचारमा धेरैजना आए, तरै पनि मसीहबाट टाढा राख्ने शैतानको योजना र प्लान अनुसार धेरैजना मान्छे वञ्चित भइरहे। मसीह किन आउनुभएको थियो, ख्रिस्ट किन आउनुभएको थियो दुनियाँमा भन्दाखेरि मानिसको निरीहतामा उनीहरूलाई साथ दिनको निम्ति, मानिसका आँसु पुछिदिनको लागि, मानिसको हृदयको व्यथा दूर गर्नको निम्ति, मानिसलाई चाहिँ टेन्सन फ्री बनाउनको निम्ति, मान्छेलाई चाहिँ निराशादेखि आशा प्रदान गर्नका निम्ति, मान्छेकोलाई मृत्युदेखि जीवनको प्रवाह मान्छेमा गर्नको निम्ति, मान्छेलाई अनन्तको विनाशदेखि बचाएर अनन्तको जीवन मान्छेलाई दिनको निम्ति प्रभु यीशु मसीह चाहिँ संसारमा आउनुभएको थियो। परमेश्वरसँग टुटेको नातालाई पुनर्स्थापना गराउनको निम्ति प्रभु यीशु मसीह संसारमा आउनुभएको थियो। अनि यस्तै धेरै कुराहरूको विषयमा हामी देख्दछौँ। अरू त धेरै उद्देश्यहरू छन्, ठुला उद्देश्यहरू छन्। मानिसले गुमाएका ती सम्पूर्ण कुराहरू जो पापको कारण मान्छेले गुमाएका थिए, ती सबै कुराहरू मान्छेलाई फिर्ता दिनको निम्ति, अनि जुन उद्देश्यमा मान्छेलाई सृष्टि गरेको थियो त्यो उद्देश्यमा मान्छेको पहुँच गराउनको निम्ति, उहाँको महिमित मण्डली स्थापना गर्नको निम्ति, आफूसँग जुन पनि महिमा छ त्यो महिमा दिनको निम्ति मानिस जातिलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो। यति ठुला सौभाग्यलाई आज तपाईँ हामीले गुमाएर हाम्रो अट्टरीपनको कारणले, हाम्रो ढिठपनको कारणले, हाम्रो अनाज्ञाकारिताको कारणले, हाम्रो अविश्वासको कारणले यति ठुला ठुला कुराहरू गुमाएर संसारको बेकममा निकममा कुराहरूको पछाडि लागेर हामीले चाहिँ हाम्रो समयलाई बर्बाद गरिदिएको अवस्था हुनसक्छ। आज संसारका बहुसङ्ख्यक मान्छेहरूले यसरी उहाँले दिनुभएको जुन पनि सौभाग्य छ, उहाँले दिनुभएको जुन पनि कुरा छ, यसलाई चाहिँ मान्छेले बर्बाद गरिदिरहेको छ। उनीहरूको अविश्वास नै यी सबै कुराहरूको क्षतिको कारक बनेको छ। यी सबै कुराहरू जो उसका निम्ति थिए यो उसका हातबाट गुम्दैछन्। त्यसैले प्रभुले धेरैचोटि बेत्सेदा र खोराजिनलाई भन्नुभयो अनि यरुशलेमलाई भन्नुभयो, हेर तेरा शान्तिका निम्ति जुन कुराहरू मैले राखेको थिएँ, यी कुराहरू यदि टायर र सिदोनमा भएको भए तिनीहरूले अगाडि नै पश्चाताप गरिसक्ने थिए। हेर जसरी एउटा कुकुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटा मुनि बटुल्छ, यरुशलेम यरुशलेम मैले धेरैचोटि तँलाई बटुल्न खोजेँ तर तैँले मानिनस्, तर हेर अब यी सबै कुराहरू तेरा आँखाबाट छिपेका छन्। अट्टरीपनको कारणले, अविश्वासको कारणले, सौभाग्यलाई गुमाएको कारणले, उनीहरूलाई को निम्ति सुनाइएको जुन पनि ग्रेसको अनुग्रहको वचन थियो यो वचनलाई चाहिँ इन्कार गरेको कारणले आज कतै यो अन्तिम समय दिँदै गर्दा तपाईँ हाम्रो समय पनि गुम्दै गरेको हुनसक्छ। तपाईँ हाम्रो हातबाट यो कुरा फुत्किँदै गरेको हुनसक्छ प्रिय हो। त्यसै कारण तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ, तपाईँ कुन देशवासी हुनुहुन्छ, किन राष्ट्रका सीमाले तपाईँलाई चाहिँ परमेश्वरको प्रबन्धदेखि टाढा बनाओस्, किन कुनै एउटा जातिमा जन्मिएको कारणले परमेश्वरदेखि तपाईँलाई चाहिँ टाढा बनाओस्। यस कुराले तपाईँलाई यति कुरा थाहा होस् परमेश्वरले कुनै जाति बनाउनु भएको छैन। तपाईँलाई थाहा होस् कुनै पनि देश भन्ने कुराहरू परमेश्वरको दृष्टिमा भेदभावको नजर छैन कुनै पनि देशप्रति, किनभने मानिस जाति परमेश्वरका छोराछोरी हुन्। तर यो छोराछोरीको जुन पनि दर्जा छ यसलाई चाहिँ पापले गर्दा चाहिँ ढाकिदिएको छ। यसै कारण शैतानमा एडप्ट हुन गएका छन् मान्छे जाति, उसका कुविचारमा एडप्ट भएका छन् उनीहरू चाहिँ, उसको कुविचार उनीहरूमा चाहिँ हावी भएर गर्भवती भएर चाहिँ त्यसले चाहिँ शैतानका सन्तान जन्माएको छ। त्यसै कारण परमेश्वरको विरुद्धमा मानिसहरूको मन लागेको छ। त्यस कारण त्यो विरोधी मानसिकताबाट तपाईँ फर्किनु भएन भने क्रिस्चियनहरूले गरेको प्रचारमा बाइबलको जुन पनि व्याख्या गरिरहेको छ, बाइबलको विषयमा क्रिस्चियनहरूले जुन प्रचार गरिरहेका छन् यसको भित्र तपाईँले डलर मात्रै देख्नुहुन्छ। किन डलर देख्नुहुन्छ? किनभने
तपाईलाई सत्य नदेख्नको निम्ति तपाईका आँखालाई चाहिँ शैतानले चाहिँ अन्धा बनाइदिएको छ। त्यसै कारण यहाँनिर बाइबलमा भन्छ दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा, कृपया यस पदलाई हामी पढ्नेछौँ। यो कुरा सत्य हो, हजुरले मान्नुहोस् या नमान्नुहोस्। वास्तविकता त तपाईँले चाहिँ एक दुईटा व्यक्तिहरूलाई हेरेर चिन्नुहुन्न हो। विकृतिहरू कहाँ छैनन्? सत्यको ठाउँमा खराबीको घुसपैठ कहाँ छैन? यसको पछाडि जब परमेश्वरको राज्यमा शैतानको घुसपैठ भयो भने आज यो संसारको क्रिस्चियनिटीमा चाहिँ डरलाग्दा घुसपेटहरू शैतानले गर्दैन र अनि तिनी घुसपेट गरेका कुराहरूलाई ल्याएर तपाईँले चाहिँ क्रिस्चियनिटीको बदनाम गर्न सक्नुहुन्छ र सत्य सुसमाचार कहिले ओझेल पर्छ र सत्य सुसमाचार कहिले धरापमा पर्छ र बाइबलको सच्चाइ कहिले बेचिन्छ र नो, यो कुरा कहिले पनि हुन सक्दैन। पढ्नुहोस् कृपया। जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, अन्धा पारेको छ। ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर। कस्तो किसिमको दुष्ट चलाकीपन! के यो दुष्टताको शिकार बनेर सत्यको विरोधमा तपाईँ हामी उत्रिरहनेछौँ? कहिलेसम्म? मैले आज मेरो बिहानको पाठमा पढिरहेको थिएँ, तिनीहरूको बिचमा भयङ्कर ठुला विपत्तिहरू आए र पनि तिनीहरूले चाहिँ रिपेन्ट गर्नु खोज्दा परमेश्वरलाई श्रापे। जब चौथो र पाँचौँ के गरिँदै थियो, त्यहाँनिर प्यालाहरू खनाइँदै थियो। तिनीहरूले परमेश्वरलाई के गरे? श्राप गरे। जब त्यहाँनिर चौथो र पाँचौँ प्यालाहरू खनाइँदै थिए, त्यहाँनिर हामीले यहाँनिर देख्छौँ पश्चाताप गरेनन् भनेर भनेको छ। 16 अध्याय प्रकाशको पुस्तक 9 पदमा पढ्नुहोस् त। यो चाहिँ महासङ्कष्ट कालको समयको बेलामा त्यतिखेर पनि परमेश्वरले मान्छेलाई अवसर दिइरहनु भएको हुनेछ, यद्यपि ऱ्याप्चर भइसकेको हुनेछ। त्यतिखेर पनि परमेश्वरले मान्छेलाई मौका दिनुहुनेछ पश्चातापको लागि। पढ्नुहोस् त 9 पद। अनि भारी रातले गर्दा मानिसहरू कहरिए। यो चाहिँ चौथो प्याला जब खनाइयो अनि तिनीहरूले यी महामारीहरूमाथि अधिकार राख्नुहुने परमेश्वरको नामको निन्दा गरे अनि उहाँलाई महिमा दिनलाई तिनीहरूले पश्चाताप गरेन। महिमा किन दिनु? परमेश्वरलाई महिमा दिनु भनेको के हो? उहाँको इच्छामा आइदिनु चाहिँ महिमा दिनु हो। उहाँको इच्छामा आइदिनु महिमा दिनु हो। उहाँको प्रेम हामीलाई गरिरहनु छ, त्यो प्रेमलाई बुझिदिनु, उहाँलाई महिमा दिनु हो। महिमा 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 भनेर चाहिँ महिमा दिइँदैन। स्तुति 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 भनेर स्तुति हुँदैन। प्रशंसा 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 भनेर प्रशंसा हुन्छ? त्यसरी थोरै प्रशंसा हुन्छ। प्रशंसा भनेको त उहाँको सच्चाइको बखान गरिन्छ। शब्द प्रशंसा प्रशंसा भट्टाएर थोरै प्रशंसा हुन्छ? त्यसै कारण आज धेरै मान्छेहरू चाहिँ स्तुति प्रशंसाको नाममा स्तुति स्तुति प्रशंसा प्रशंसा गर्दा गर्दै स्तुति स्तुति गर्दा गर्दै अन्य भाषा बोल्न पुग्छन्। डिसिभिङको सीमा हुन्छ। शैतानले चाहिँ मान्छेलाई चाहिँ असीमित डिसिभ गरेको छ, एकदम नराम्रोसित डिसिभ गरेको छ। तल गएर पाँचौँ प्याला खनाउँदाखेरि पनि त्यही घटना घट्छ। 11 पदलाई पढाउँ त। अनि तिनीहरूका पीडाहरू त भयो, पीडाहरूमा पनि पश्चाताप गरून् भनेर तिनीहरूलाई चाहिँ त्यहाँ जान दिनुभयो प्रभुले। पीडा आफूले खनाउनु भएको होइन, त्यो आउने स्थिति त्यो न्यायले खनाएको हो। यो न्यायको व्यवस्था हो। अनि यसले गर्दा ती पीडाहरूबाट भए तापनि पश्चाताप गऱ्यो भने छुटकाराको बाटो छ। त्यसै कारण पश्चाताप गरून् भन्ने ती पीडा र दुःख कष्ट जब संसारमा आइरहेका हुन्छन् त्यतिखेर परमेश्वरको हेर्ने नजरमा चाहिँ पश्चाताप कतिखेर गर्छ र बचाउँ भनेर परमेश्वर लागिरहनु भएको हुन्छ। यहोसापात र आहाब दुइटैलाई चाहिँ शैतानले नाश पार्न चाहेको थियो। परमेश्वर दुखित हुनुहुन्थ्यो। यहोसापात पनि भागीदार भएर आहाबसित लडाइँमा राजाको पोसाक लगाएर गए। हुनसम्मको मूर्ख भए तिनी चाहिँ। बुद्धि गुम भयो। बुद्धि गुम भएपछि मान्छेले चाहिँ गलत गर्दा नै असलै गरेको जस्तो देख्छ है। अनि त्यसपछि चाहिँ के भयो? बुद्धि गुम भइसके पश्चात जब सिरियनहरूले उनलाई बाण ताके चारैतिरबाट, त्यसपछि उसले जाने अब म मृत्युको मुखमा पुगेछु भनेर त्यति नै खेर उसले चाहिँ पुकार गर्यो। परमेश्वरले हेर्नु त यदि यसले पश्चातापी पुकार गर्यो भने म तत्काल उसलाई बचाउनको निम्ति काम गर्नेछु। तर हे परमेश्वर जब उसले भन्छ, त्यसको मतलब उसले भुललाई त्यतिखेर चाहिँ प्रकट गर्ने टाइम थिएन, तर भुललाई सरर देख्यो मैले भुल गरेछु, भुलको चित्कार थियो उसको। त्यो चाहिँ तब एकाएक परमेश्वरले उसलाई बचाउनु भयो। ती धनुधारीहरूले एकाएक उनीहरूको भित्र एउटा कुरा आयो, ए ऊ इजरायलको राजा होइन रहेछ भन्ने अन्डरस्ट्यान्ड आयो एकाएक उनीहरूमा। कसले भनिदिन्छ र त्यति छिटै? ताकेको बाण छोड्ने बेलामा कसले भनिदिन्छ सबैलाई एकैचोटि? त्यतिखेर ए होइन रहेछ भनेर अब त्यो छोड्न लागेको बाणलाई रोक्ने ठाउँै थिएन तिनीहरूको। फुत्किसकेको थियो त्यसलाई
पत्किनै लागेको बाणलाई चाहिँ उनीहरूले चाहिँ होइन रहेछ भने यसो मोडिदिएर अन्त गुमाइदिए। लुकेर गएको आफूलाई लाग्यो त्यो बाण चाहिँ हो। मर्नुपर्ने चाहिँ उसको पापले पक्रा परेको मान्छे त त्यही थियो। तर यो व्यक्तिलाई परमेश्वर फेरि पनि मौका दिनुभएको छ। उसलाई पनि दिनुभएको थियो मौका, तर अट्टेरी गर्यो, समयको सीमा नाग्यो। त्यसै कारणले यहाँनिर परमेश्वरले प्रत्येक विपत्ति जब संसारमा आउँछन्, रोग व्याधिहरू संसारमा आउँछन्, अप्ठ्याराहरू सबै संसारमा आउँछन्, परमेश्वरले कुनै मान्छेले पश्चाताप गर्छ कि भनेर दयालु र प्रेमी नजरले हेरिरहनु भएको हुन्छ। आज तपाईँ विरोध गर्नेलाई पनि परमेश्वरले दयालु नजरले हेरिरहनु भएको छ। तपाईँ विरोध गर्दै हुन्छ, ए मेरो प्यारो मान्छे कहिलेसम्म तिमी मेरो विरोध गरिबस्छौ, ए मेरो प्यारो मान्छे कहिलेसम्म मेरो शास्त्रको विषयलाई तिमीले गलत व्याख्यान गर्दै बस्छौ, ए मेरो मान्छे कहिलेसम्म तिमीले सत्यको विषयमा चाहिँ सत्यलाई चाहिँ तिमीले चाहिँ सत्यको खिलाफमा तिमी उठिबस्छौ, कहिलेसम्म यो त विरोध गर्यो यसबाट म तिमीलाई क्षमा दिन्छु, तर यी सबै कुराहरूले गर्दा तिमीलाई आफैले आफ्नो अवस्था देख्न दिइरहेको छैन। कहिले तिमीले आफ्नो पाप देख्नेछौ र तिमी फर्केर आउनेछौ। यदि तपाईँ जब फर्केर आउनुहुन्छ नि तपाईँले गरेका असङ्ख्य विरोधहरूलाई प्रभुले एकैचोटि बिर्सिदिनुहुन्छ। परमेश्वरले तपाईँको विरोधमा तपाईँलाई दण्ड दिनुभएको उद्देश्य होइन। यसको अर्थ यो होइन कि तपाईँ दण्डित हुने छैन। परमेश्वरले तपाईँलाई दण्ड दिने उद्देश्य होइन भनेको मैले। उद्देश्य के हो त तपाईँको प्रश्न आउँछ। उद्देश्य चाहिँ तपाईँलाई बचाउने हो। दण्ड दिने उद्देश्य भएको तपाईँले गरेका ती असङ्ख्य विरोधको निम्ति त आउन त आइस्, तर तँलाई तेरो पापको दण्ड नदिए त म कहाँ छोड्छु र भनेर भन्नुहुन्न। स्तिफनसलाई मार्ने साउललाई पनि परमेश्वरले चाहिँ त्यस पापको दण्ड दिन चाहनु भएन। उसलाई भनेको कुरालाई चाहिँ उसले कति दुःख भोग्नुपर्छ मलाई देखाउँछु भनेको बदला स्वरूपको होइन, ख्रिस्टको नाउँमा दुःख छ भन्ने कुरा हो त्यो चाहिँ। स्तिफनसलाई मारेको कारणले होइन। त्यसै कारण पुरा पश्चातापी भएर कोही आउँछ भने परमेश्वरले उसका सबै पापलाई बिर्सिदिएर उसलाई चाहिँ बिल्कुल स्वीकार्न चाहनुहुन्छ। उद्देश्य के हो? पापीलाई स्वीकार गर्नु। परमेश्वरले पापीलाई बचाउन चाहनुहुन्छ, नाश पार्न चाहनुहुन्न, दण्डमा हाल्न चाहनुहुन्न, नरकमा फाल्न चाहनुहुन्न। तर दुःखको कुरा, ऊ बाँच्न नचाहँदाखेरि, विश्वास नगर्दाखेरि ऊ नरकमै जानेवाला छ, दण्डित हुनेवाला छ, कन्डेम हुनेवाला छ। यसै कारण यहाँनिर अब तपाईँले चाहिँ विभिन्न तरिकाले आफू पापी होइन भन्ने कुरालाई प्रमाणित गर्न खोज्नुहुन्छ होला। यसै कारणले शैतानले तपाईँलाई चाहिँ धोका दिएको छ। मैले आज येशूको नाउँ नसुनेका र येशूलाई विश्वास नगरेकाहरूलाई मात्रै भनिरहेको छैन। आज कति विश्वासीका छोराछोरीहरू हुन्छ। तपाईँ विश्वासीको छोराछोरी भएर पनि बाबुआमा सँगसँगै मिलेर तपाईँले पारिवारिक सेवा गर्नुहुन्छ, सेवा सङ्गतिहरू गर्नुहुन्छ र पनि तपाईँ उद्धारदेखि वञ्चित हुनुहुन्छ। आज कतिका छोराछोरीहरू परमेश्वरदेखि टाढा छन्। कति दुःखको कुरा। छोराछोरीले प्रभुलाई ग्रहण गर्नको निम्ति तिनीहरूले आतुर गरेका छैनन्। बाबुआमाले भन्यो, छोरा छोरी किन तिमी सङ्गतिमा लाग्दैनौ? हाम्रो मनमा पो आउनुपर्छ त। मनमा तपाईँले भनेर हुन्छ? कस्तो खालको आधुनिकवादी भइदिए आज हाम्रा छोराछोरी। हाम्रो मनमा आउनुपर्छ अरे। तपाईँले भनेर हुन्छ पो भन्छन्। त्यसो भन्ने मेरा प्रिय छोराछोरीहरू, जुन बाउका छोराछोरीहरू हुन्छ, मैले पनि तपाईँको बाउको सङ्गी भएर आफ्नै छोराछोरीको ठाउँमा राखेर म रिक्वेस्ट गर्छु, कहिलेसम्म शैतानले तपाईँलाई धोका दिनेछ? पत्रुसलाई प्रभुले भन्नुहुन्छ, ए पत्रुस पत्रुस, सिमोन सिमोन, तिमीलाई शैतानले नाङ्लोमा हालेर निफन्न खोज्दैछ। मैले तिम्रो निम्ति प्रार्थना गरेँ। त्यही प्रार्थनासहित, त्यही गरिएको प्रार्थना अनुसार आज तपाईँ कहाँ यो वचन आइरहेको छ। हे मेरा प्रिय विश्वासीका प्रिय छोराछोरीहरू, तपाईँहरू कहिलेसम्म बाबुआमाको इच्छा र आकाङ्क्षा र परमेश्वरको पछाडि लाग्ने कुरादेखि तपाईँ चाहिँ बटारिएर हिँड्नुहुनेछ? उल्टा तर्क गर्दै रहनुहुनेछ? परमेश्वरको प्रेमलाई व्यवस्था गर्दै रहनुहुनेछ? बाबुआमालाई जित्नु होला तपाईँको तर्कमा। तपाईँ धेरै पढालेखा हुनुभयो, किनभने बाबुआमाले नपढिकन पहिला दुःख उठाएर पढ्न पनि नपाएको अवस्थाबाट प्रभुमा आएर उनीहरूले पसिना बगाएर तपाईँलाई पढाउनु भयो। अनि त्यसपछि बाबुआमा भन्दा जान्ने के त्यही बाउ तिमी के जानेछौ? आजको आधुनिक जमाना भने त्यही बाउलाई भन्ने हुनुभयो तपाईँहरू। विवेक गुम भएको अवस्था हो यो। सोच गुम भएको अवस्था हो यो। विवेक गुम भएको अवस्था हो यो। शैतानले डिसिभ गरेको, तपाईँ जतिसुकै ज्ञानी हुनुहोस्, जतिसुकै इन्टेलेक्चुअल पावरलाई आफूमा राखेको कुरालाई तपाईँले व्याख्यान गर्नुहोस्।
परिस्थिति अर्कै छ। प्रेम गरेर तपाईँलाई पढाउनु भएको हो ती बाबुआमाले र तपाईँलाई आज प्रभुसँग त्यो डोरिन भन्नुभएको छ। उनीहरूभन्दा जान्ने भएर कुरा नगर्नुहोस्। जान्नु भएको छ ठिकै छ, तर उनीहरूले अपनाएको बाटो ठिक छ कि छैन पहिला एकपल्ट चेक गर्नुहोस्। मनमा आउनुपर्छ। त्यो थ्योरी कसले सिकायो तपाईँलाई? शैतानले सिकाउँदैछ। मनमा आउनुपर्छ। कसले भन्यो पश्चातापै नगरेको मान्छेको भित्र चाहिँ मनमा सेवा गर्ने मन आउँछ भनेर? कसले भन्यो? यदि कसैले भन्यो भने हि वाज स्याटन, जसले यो कुरा तपाईँलाई चाहिँ भन्दैछ मनमा आउँदैछ भनेर। पश्चातापै नगरेको, मुक्ति नै नपाएको मान्छेमा सेवा गर्ने मन आउँछ? नेभर, कहिले पनि आउँदैन। यदि मन आएपछि सेवा गर्छु भन्ने हुन्छ, यु आर इन डिसिभिङ। स्यातान इज डिसिभिङ यु। शैतानले तपाईँलाई ठगिरहेको छ। शैतानले तपाईँलाई चाहिँ नरकमा लान चाहिरहेको छ। हे मेरो प्रिय छोरा, हे मेरो प्रिय छोरी, प्रभुमा फर्कनुहोस्। मेरो प्रिय जवानहरू फर्कनुहोस्। तपाईँ त्यो डिसिभिङमा नरहनुहोस्। कहिले पनि तपाईँमा आउँदैन त्यो मन। शैतानले तपाईँलाई भड्काउँदै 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 बिल्कुलै विनाशमा लिएर जानेछ। तपाईँलाई सत्यमा आउन दिने छैन। त्यो बाटो पर्खेर नबस्नुहोस्। आफै आउँछ नि सेवा गर्ने मन त, अनि गरिहाल्छौँ नि हामी सेवा भनेर त्यो किसिमको धोकामा तपाईँ नपर्नुहोस्। प्लिज प्लिज प्लिज, तपाईँ चाहिँ धोका खाँदै हुनुहुन्छ। देयर इज नो एक्सक्युज, नो क्लक। कुनै पनि बाहना छैन, कुनै पनि त्यहाँनिर बाहनाबाजी हुने छैन। त्यसै कारणले परमेश्वरले चाहनुहुन्छ तपाईँलाई फर्केको, आफ्ना पापहरूदेखि पश्चाताप गरेको। संसारका मानिसले पनि कुनै पनि किसिमको बाहनाबाजी गर्न पाउने छैन। आज कतिपय क्रिस्चियनहरू हुनुहुन्छ, म हार्दिक अनुरोध गर्दछु, प्लिज यो कुन चर्चको मान्छेले वचन दिँदैछ भन्ने कुरालाई यहाँ लिनु भने यो तपाईँलाई चाहिँ शैतानले ठग्दैछ। म कुन चर्चको तर्फबाट बोलिरहेको छैन। चर्च एउटै छ, मैले सुरुमै भने परमेश्वरको मण्डली, प्रभु येशू मसीहले बनाउनु भएको मण्डली। म चाहिँ परमेश्वरको वचन हातमा लिएर बोल्दैछु। वचन देखाएर वचनलाई चाहिँ प्रमाण गरेर म बोल्दैछु। दिस इज द वर्ड अफ गड। यो चाहिँ परमेश्वरको वचन हो। अनि परमेश्वरले दिनुभएको वचन हो। वचन परमेश्वर हुनुहुन्छ। मैले यसको विषयमा विगतका दिनमा 1 अध्यायको विषयमा सुन्नु होला। यो 1 अध्यायको म्यासेज जो मैले दिएको थिएँ 1 गतेको दिनमा, त्यो वचनलाई सुन्नुहोस्। कि आजभन्दा 5 दिन पहिला यसै पेजमा खोजेर त्यो वचन सुन्नुहोस्। वर्ड के हो रहेछ। अब त्यसपछि यहाँनिर हामी देख्छौँ कतिपय हुनुहुन्छ भिन्न भिन्न चर्चबाट को क्रिस्चियन। गम्भीर भएर एकचोटि सोच्नुहोस्, म कुन चर्चको हुँ छोडिदिनुहोस्। यति मात्रै सोच्नुहोस्, प्रभु परमेश्वरसँग तपाईँको नाता स्थापित भयो कि भएन? मैले धेरैलाई प्रार्थना गरेको छु, मैले चाहिँ अन्य भाषा पनि बोल्छु भनेर चाहिँ नठगिनुहोस्। झाँक्रीले नि बोल्छ अन्य भाषा। संसारका मर्मनहरूले नि बोल्छन् अन्य भाषा, क्याथोलिकहरूले नि बोल्छन् अन्य भाषा। थाहा छ तपाईँलाई? ओन्ली जिसस भनेर त्यो एउटा संस्थालाई लिएर हिँड्नेहरूले नि बोल्छन् अन्य भाषा। कुन हुन् सत्य? क्याथोलिक, मर्मन जसको छुट्टै पुस्तक छ? झाँक्रीले अन्य भाषा बोलेको चाहिँ मैले रेकर्ड मात्रै गरिनँ, तर मेरो कानमा चाहिँ रेकर्ड छ। बोल्न चाहिँ सक्छ, मैले सुनेको कुराको मलाई चाहिँ थाहा छ। झाँक्रीले कसरी अन्य भाषा बोल्छ र आज बोल्नेहरूले बोलेका कुराहरू कसरी ठ्याक्कै मिल्छ। नठगिनुहोस्। शैतान ठग्नमा तपाईँभन्दा चाहिँ 1000 गुणा बढी छ। इन्टेलेक्चुअलको कुरा गर्नुहुन्छ, शैतानलाई चाहिँ परमेश्वरले भन्छ त दानियल भन्दा ज्ञानी छस् भनेर भन्नुहुन्छ। ज्ञान धेरै छ त्योसँग। त्यसै कारणले ज्ञानका कुरामा तपाईँ आएर चाहिँ वचनलाई चाहिँ मिसव्याख्या गरेर आफ्नो विनाशको कारण ननिप्ट्याउनुहोस्। तपाईँ जोसुकै हुनुहुन्छ, यो वचन जब तपाईँले सुन्नुहुन्छ, जहाँकै तपाईँ हुनुहुन्छ, एउटै कुरा चेक गर्नुहोस्, म कुन चर्चको हुँ होइन? तपाईँको उद्धार भयो कि भएन? तपाईँको नयाँ जन्म भयो कि भएन? तपाईँ नयाँ गरेर जन्मिनु भयो कि भएन प्रभुमा? डिड यु बर्न अगेन? तपाईँ नयाँ गरेर जन्मिनु भयो? त परमेश्वरले तब मात्रै परमेश्वरसँग नाता स्थापित हुन्छ। नयाँ गरेर नजन्मेको व्यक्ति कहिले पनि चर्चमा गाभिएको छैन। जुनसुकै चर्चको सदस्य हो किन नहोस्, चर्चको सदस्यताको सर्टिफिकेटले चर्चको बनाउँदैन, नयाँ जन्मले चाहिँ चर्चको बनाउँछ है। त्यसै कारणले यो रहस्यलाई बुझ्नुहोस्। आज बाहनाबाजी गरेर नभत्किनुहोस्। कति व्यक्तिहरू बाइबलमा चाहिँ धेरै जान्ने हुन्छन्। मैले हिजो कुनै भाइलाई भनिरहेको थिएँ, कहाँ सेवा गर्छन् फलानाले? चेक गर्दै जाँदा त
मान्छे बाहिर धेरै बाइबलका कुरा गर्छन्, उनको प्रोफाइल चेक गर्दा त ओहो संसारका गीतहरू, संसारका फिल्महरू, संसारका कुराहरू, संसारका फोटाहरू सबै उसको चाहिँ प्रोफाइलमा छ। बाहिर चाहिँ बाइबलको विषयमा धेरै ज्ञान छ, तर के छैन, परमेश्वरसँगको सम्बन्ध छैन, नाता छैन। नत्र भने संसार कसरी पस्यो उनको प्रोफाइलमा? एउटा व्यक्तिको आत्मिकपनलाई चिन्नको निम्ति उसको फेसबुकको प्रोफाइल खोलेर हेर्दाखेरि पनि चिनिन्छ यो कस्तो छ भनेर। उसले परमेश्वरको महिमा गर्छ कि आफ्नो गुणगान गर्छ भन्ने कुरा पनि चिनिन्छ। धेरै व्यक्तिहरू जसले चाहिँ विश्वासीहरू त हुनुहुन्छ, मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ, मैले प्रत्येकको प्रोफाइल चेक गरेर मात्रै फ्रेन्ड रिक्वेस्ट गर्छु, रिक्वेस्टलाई स्वीकार गर्छु। त्यतिखेर विश्वासी त हुनुहुन्छ र पनि मैले रिक्वेस्टलाई एक्सेप्ट गरेको छु। विश्वासी हुनुहुन्छ, तपाईँले के कुरा बुझ्नु भएको होस्, त्यहाँ पसेर के कुरा खोलेर हेर्ने साहस आओस् तपाईँलाई भनेर। तर हेर्नुहोस् त, तपाईँले त्यहाँनिर धेरै आफ्नो गुणगान गर्नुभएको छ, तपाईँले आफ्नो प्रशंसा गर्नुभएको छ। तपाईँ उद्धार मुक्ति पाएको परमेश्वरलाई प्रेम गर्ने व्यक्ति भए त परमेश्वरको प्रशंसा हुन्थ्यो तपाईँको फेसबुकमा भने, आफ्नो अनुहारलाई चाहिँ प्रदर्शन गर्नपट्टि लाग्नुहुन्थ्यो है। त्यसै कारण यो चाहिँ उद्धार मुक्तिले मात्रै यो कुरा ल्याउने कुरा हो। त्यसै कारण यहाँनिर संसारको मानिस होस् या क्रिस्चियन घरानामा जन्मेको होस् या त आफूलाई चाहिँ क्रिस्चियन हुँ भनेर मुकुण्ड मात्रै धारण गरेको मान्छे होस्, जोसुकै होस्, उद्धार आवश्यक छ। उद्धार बिना उद्धार छुटकारा छैन, बिना उद्धार छुटकारा छैन। त्यसै कारणले यहाँनिर हामीले रोमीको पुस्तक 1 अध्यायको 20 पदमा देख्दछौँ, नो एक्सक्युज, नो एक्सक्युज। त्यहाँनिर पनि बाहना मान्छेलाई चाहिँ हुने छैन। रोमी 1 अध्यायको 20 पद, किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वर रक्त छर्लङ्ग देखा परेका छन्। उहाँको अदृश्य शक्ति, उहाँको परमेश्वरत्व संसारको सुरुदेखि अहिलेसम्म सबै कुरा छर्लङ्ग देखा परेका छन्, सबै कुराहरू बेपरत छन्। अनि सृष्टि गरिएका कुराहरूबाट जानिएका छन्। हे संसारका विद्वान भन्नेहरू, तपाईँले ईश्वरलाई मान्नु भएन अरे, बाइबललाई मान्नु भएन अरे। यी सृष्टि गरेका थोकहरूमा हेर्नुहोस् न, तपाईँको चित्त बुझ्ने उत्तर चाहिन्न र विज्ञानले दिएको छ चित्त बुझ्ने उत्तर। कुन चाहिँ उत्तरमा तपाईँ चित्त बुझाउन सक्नुहुन्छ कि यसरी चाहिँ सृष्टि भयो भनेर? तपाईँको प्रश्नबिन तपाईँले उत्तर त्यहाँ चित्त बुझाउन सक्नुहुन्छ? सक्नुहुन्न भने त्यहाँनिर एउटा माइटी कुरालाई तपाईँले विश्वास गर्न चाहनुहुन्छ। जब अन्तिममा गएर तपाईँले चाहिँ विश्वास गर्नुपर्छ क्वान्टम थ्योरीलाई, क्वान्टम फिजिक्सलाई तपाईँले चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। क्वान्टम फिजिक्सलाई विश्वास नगरिकन यो अद्भुत सृष्टिको विषयमा तपाईँले अन्य तरिकाले गर्दा यसरी भयो भन्ने कुरालाई तपाईँलाई विश्वास गर्न गाह्रो हुन्छ। जब क्वान्टम थ्योरीमा प्रवेश गर्नुहुन्छ भने त्यहाँनिर हुनै नसक्ने कुराहरू हुने कुराहरूको विषयमा चर्चा गरेको छ। त्यस्तो थ्योरीलाई विश्वास गर्नुहुन्छ भने परमेश्वरले सृष्टि गर्नु भन्ने कुरालाई विश्वास गर्न तपाईँलाई गाह्रो किन? क्वान्टम फिजिक्स पढेको मान्छेले यस्ता कुरालाई विश्वास गर्न जान्छ। टाइम ट्राभल गरेर विगतमा फर्केर जान सक्छ अरे। धेरै सृष्टिहरू प्यारलल क्रिएसनको विषयमा, प्यारलल युनिभर्सको विषयमा त्यहाँनिर कुरा गर्छ। त्यस्ता कुरालाई तपाईँले विश्वास गर्न चाहनुहुन्छ? जो कुरा चाहिँ एउटा चाहिँ एकदम रूढिवादी मान्छेले पनि विश्वास गर्न सक्दैन, ती कुराहरू तपाईँ विश्वास गर्नुहुन्छ भने बाइबलले भनेको कुराको निम्ति किन हाँस्नुहुन्छ? यो सबै कुराहरूको पछाडि परमेश्वरको हात छ। परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको हो। सिधै विश्वास गरेपछि त हामी कहाँ पुगिहाल्छौँ? विश्वास नगरेर आज हामी यहाँ अड्केर बसिरहेका छौँ। त्यसै कारणले कसैलाई बाहना छैन। सृष्टि गरेका कुराहरूबाट तिमीलाई देखिएका छन्, नो एक्सक्युज। कसैलाई बाहना छैन। त्यसै कारण म पापी होइन, परमेश्वरको प्रबन्ध येशू मसीह होइन भनेर चाहिँ कुनै हालतले पनि मान्छेले यही संसारमा त उत्तर दिन सक्दैन, अनि न्यायमा कसरी खडा हुन सक्ला? यही संसारमा त प्रभु येशू मसीह परमेश्वरको प्रबन्ध होइन भनेर उसले चाहिँ बाइबल पढेर चाहिँ भन्न सक्दैन भने अब न्यायमा चाहिँ कसरी होइन भनेर भन्न सक्ला? न्यायमा त सबै कुरा ट्रान्सपेरेन्ट गराइनेछ। उसलाई चाहिँ धोकामा उसले चाहिँ व्यवस्था गरेको, उसले जानी बुझी गरेका कुरालाई सबै के गरिनेछ? त्यतिखेर बताइनेछ। त्यसै कारणले यो संसारको कुराले बताउँछ कि परमेश्वर हुनुहुन्छ, उहाँले सृष्टि गर्नुभएको नो एक्सक्युज। अब मान्छेको अर्को पनि म तपाईँलाई प्रमाण दिन्छु। किन तपाईँ पापी हो, किन परमेश्वर हुनुहुन्छ, अनि तपाईँ न्यायमा उभिनुपर्छ भन्ने कुराको प्रमाण अर्को के हो? 2 अध्याय रोमीमा आउनुहोस्। त्यहाँनिर म तपाईँलाई एक्सक्युज के अरे 1 पद पढ्न लगाउँछु। हे न्याय गर्ने मानिस, जोसुकै भए तापनि, जुन देशको भए तापनि, जुन जाति हो भनेर भन्यो भने, जो जति पढा लेखा हो भने पनि जोसुकै होस्, राजा हो कि प्रजा होस्,
ठुलो मान्छे होस् कि सानो मान्छे होस्, डन होस् कि एकदमै एकदम कातर होस्, जसुकै होस्, तिमी जो भए पनि, हे मानिस तिमी जो भए पनि, परमेश्वरले भन्दै हुनुहुन्छ आज तपाईँलाई इङ्गित गरेर भन्दै हुनुहुन्छ। अनि तिम्रो कुनै बहाना छैन, तिम्रो कुनै बहाना छैन। अनि किनभने जुन कुरामा तिमी अरूको न्याय गर्दछौ त्यही कुरामा तिमीले आफूलाई दोषी ठहराउँदछौ। के तपाईँले अरूका गल्ती देख्नुहुन्न? अरूका गल्तीमा चाहिँ औँला ठडाउने तपाईँको चलन छैन? आज म परमेश्वरको वचन ल्याइरहेको छु। मैले यहीँ पनि त कहिले कहिले नकारात्मक कमेन्टहरू आउँछन्। कुनै पनि कुराहरूको पछाडि केही उद्देश्य होला भनेर तपाईँले वचनको साथसाथै अरू धेरै कुरालाई हेर्नुहुन्छ तपाईँले त्यहाँनिर। अनि कति चाहिँ यस उद्देश्यले वचन सुनिरहेका हुन्छन्, यसको दोष कहाँनिर पक्राउँ। त्यसै पावलको पछि नै धेरै मान्छे लागेका थिए। यसरी पनि सुन्छन् कतिले, दोषलाई चाहिँ नोट गर्न चाहन्छन् कतिले, कि त बोलीलाई नोट गर्न चाहन्छन्, कि त कुनै उसको टङ स्लिप भएको कुरालाई नोट गर्न चाहन्छन्। जिब्रो बोल्दा बोल्दा चिप्लेर एउटा भन्छु भन्दा अर्को भनेको कुरा। अघि मैले एक अध्याय भन्दाखेरि एक्सक्युज भन्ने शब्द बोलेँ नि त। किन भन्दाखेरि यहाँ छट्ट पड्क लाग्दादेखि एक्सक्युजेबल भन्ने शब्द मेरो आँखामा आयो, अनि एक भन्छु भनेको एक्सक्युज भनेको छु। यसरी टङ स्लिप हुन्छ। त्यस्ता त्यस्ता कुरालाई नोट गरिबस्छ कतिजना, होइन? यो धेरै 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 उद्देश्यले मान्छेले सुनिन्छ। यो सबै किसिमको न्यायमा जो मान्छेबाट आइरहेको छ नि, अर्काको न्याय गर्ने कुरा आइरहेको छ नि, दिस पनि हिज सिन। ऊ चाहिँ पापी हो, उसभित्र पाप छ भन्ने कुराको यो प्रमाण हो। अनि पापको चाहिँ न्याय हुनुपर्छ भन्ने कुराको उसको भित्रबाट वकालत गर्दैछ उसले। अनि होइन तिमीले गल्ती गरेको चाहिँ तिमीलाई दण्ड दिनुपर्छ, हुन्छ, म त दण्ड मलाई किन दिनु भनेको त दण्डदेखि सबै कुरा बाँच्न चाहन्छ। तर अर्कोले गल्ती गरेको छ भने चाहिँ यसले गल्ती गर्यो, यसको मतलब यसलाई चाहिँ दण्ड दिनुपर्छ भन्न खोजे हो नि त। उद्देश्य त त्यो हो नि त, तपाईँ मुखले पो दण्ड दिनुपर्छ भन्ने भन्नुभएको छैन। कसैको गल्ती देखाउनुको पछाडि उसलाई चाहिँ दण्ड दिनुपर्छ भन्ने मन चाह्यो नि त। मान्छेले देखाउने गल्ती, तर परमेश्वरले देखाउने गल्ती चाहिँ फरक हो। मानिलेऊ मानिलेऊ मानिलेऊ, म बचाउन चाहन्छु, मानिलेऊ बचाउन चाहन्छु। तिमी मानेनौ भने तिमी त्यो दलदलमा छौ, मानिलेऊ तिमी दलदलमा छौ। मैले फालिदिएको डोरीलाई तिमी तब मात्रै समात्छौ जब तिमी चाहिँ दलदलमा भाँसिँदैछु भन्ने कुरालाई थाहा पाउँछौ। थाहा पाउँदैनौ, ए म त भित्रभित्र डुब्दै डुब्दै गएपछि त भित्र त राम्रो संसारमा पुग्छु भन्नतिर जानुभयो भने त तपाईँ चाहिँ कुनै राम्रो संसारमा पुग्नुहुन्न। आज यही किसिमले संसारतिर हानिएर लाग्ने मान्छेहरू चाहिँ दलदलमा भाँसिँदैछन्। उनीहरूले सोध्दैछन् दलदलमा भाँसिएको उसले चाहिँ राम्रो हामीले भविष्य प्राप्त गर्नेछौँ अगाडि। होइन, दलदलमा भाँसिँदै गरेको मान्छेले जमिन मुरी कसरी राम्रो ठाउँ फेला पार्छ? जसरी उसले फेला पार्न सम्भव छैन, कसरी त्यो कुरा त मिल्छ र भन्नुहुन्छ र? त्यही कुरासित मिल्छ यो कुरा। संसार त एउटा भास हो, सिमसार हो, एउटा मायुरी प्लेस हो। यो चाहिँ जानेर मान्छे भाँसिँदै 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 गइरहेको छ। बचाउको निम्ति परमेश्वरले सुसमाचार दिनुभयो, बाँच्न चाहिरहेको छैन संसार, भागिरहेको छ परमेश्वरको उद्देश्यबाट, परमेश्वरको योजनाबाट संसार भागिरहेको छ। त्यसै कारण प्रिय मित्र, मेरो शब्द र मेरो बोली चर्को भए तापनि मैले ख्रिस्टीय प्रेमको साथमा हजुरलाई कुरा बताइरहेको छु। बाँच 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 भन्ने संसारका मान्छेलाई परमेश्वरले भन्नुभएको यो चाहिँ आवाज हो। त्यहाँनिर नो एक्सक्युज, त्यति मात्रै हो। प्रभु यीशु मसीहले संसारमा आएर यस्ता काम गरिदिनु भयो, यस्तो बोली दिनुभयो। यी कुराहरूबाट पनि प्रमाणित हुन्छ कि उहाँ बाहेक अर्को सधैँ थिएन। यदि आएर संसारमा आएर प्रभुले मान्छेका पापको विषयमा नबताइदिएको भए, उनीहरू पापी छन् भन्ने कुरा नबताइदिएको भए सायद तिनीहरूले एक्सक्युज गर्न पाउँथ्यो होला। पाउँछन् भने होइन, पाउँथ्यो होला, सायद भन्न पाउँथ्यो होला। त्यति हामीले थाहा पाएनौँ नि त भनेर भन्न पाउँथ्यो होला। अनि त्यसो भन्न पाएर चाहिँ फुत्किने त होइन नि फेरि। तर उनीहरूलाई सबै कुरा भनिएको छ, उनीहरू पापी छन् भन्ने कुराको जानकारी दिइएको छ। खुलमखुला प्रभुले यो कुरा भनिदिनु भएको छ, र पनि मान्छेले विश्वास गर्दैन। यो अविश्वासले उसलाई चाहिँ परमेश्वरदेखि टाढा लगिरहेको छ, ठुलो पछुताउमा लिएर गइरहेको छ। प्रिय मित्र, तपाईँ कहाँ हुनुहुन्छ आज? प्रिय विश्वासीका छोराछोरीहरू कहाँ हुनुहुन्छ आज? प्लिज प्रिय विश्वासी बाबुआमाहरू, तपाईँले आफ्ना छोराछोरीलाई चाहिँ राखेर भए पनि प्रेमको साथमा राखेर पनि उसको चित्त बुझेको लागि वचन सुनाइदिनुहोस्। सबै सुन्न लगाइदिनुहोस्। तपाईँको बिचमा सुन्दाखेरि उसलाई चाहिँ अलिकति लाज लागेर नसुन्ला, उसलाई एक्लै भए पनि सुन्न लाउनुहोस्। किनभने शैतानले ठग्दैछ हाम्रा छोराछोरीहरूलाई, संसारका विभिन्न यस्ता किसिमका डिसिभिङका कुराहरू ल्याएर ठग्दैछ। अनि अरू विश्वासीहरू
जसले चाहिँ म आफूले विश्वासी भनेर भन्नुहुँदैछ तर खास यो शान्ति र आनन्दलाई पाउन नसकेर संसारतिर भुलिबस्नु भएको छ। फेसबुक पेजमा पनि तपाईँ संसारै छ, जहाँ तपाईँको संसार छ, तर विश्वासी पनि भन्नुहुन्छ आफूलाई। खुसी छैन, शान्ति छैन, आनन्द छैन, रमाट छैन, आशा छैन, प्रभु आउनुहुन्छ भन्ने कुरासित तपाईँ हताश आउँछ। स्वर्ग जान्छु कि जान्नु म भन्ने कुरासित तपाईँ अझै पनि कन्फ्युज हुनुहुन्छ। कहिलेसम्म तपाईँ कन्फ्युज भइबस्नु हुनेछ? प्लिज रिटर्न। द लर्ड जिसस इज कलिङ यु विथ ग्रेट लभ। ठुलो प्रेमको साथमा उहाँले तपाईँलाई चाहिँ बोलाइरहनु भएको छ। काँटी छेडिएका हातले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। कोखा छेडिएको अवस्थाबाट तपाईँलाई बोलाउँदै हुनुहुन्छ। तिम्रा निम्ति रगत र पानी निस्केको छ यहाँबाट। काँडाको मुकुट घोचिएको त्यो अनुहार, रक्तम्य अनुहारले लिएर तपाईँलाई चाहिँ ताकेर हेर्दै हुनुहुन्छ। मेरो प्रिय मानिस, कम अन टु मी, आई वान्ट टु सेभ यु, आई वान्ट टु गिभ साल्भेसन टु यु। द साल्भेसन विच इज अ कमन साल्भेसन, यो सारा संसारका सब मान्छे जातिको निम्ति एउटा साझा उद्धार हो। यो चाहिँ जो मैले आज तिमीलाई पनि दिन चाहन्छु। यदि तिमी सुन्छौ, मान्छौ भने यो उद्धार आज तिम्रा निम्ति हो। प्रभुले यो कुरा तपाईँलाई चाहिँ एकदमै प्रेमको साथमा भनिरहनु भएको छ। 15 अध्यायमा यहाँनिर प्रभुले सारा संसारका मान्छे जातिलाई उनीहरूको पापको जुन पनि अवस्था चाहिँ जाहेर गरिदिनु भयो। त्यस कारण नो एक्सक्युज, त्यहाँनिर फेरि कुनै छैन, बहाना छैन। बहाना गर्न कसैले पनि पाउँदैन। सायद 15 अध्यायमा होला, आउनुहोस् कृपया, योन्नाको सुसमाचार, त्यहाँनिर भन्छ 21 पद हो। हजुर, अल थिङ्स 21-22 पद। तर यी सबै कुराहरू तिनीहरूले मेरो नामको कारणले तिमीहरूसँग गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्। मलाई पठाउनेलाई चिन्दैनन्। प्रभु येशू मसीहको क्रुसको मृत्युको विषयमा उहाँले चाहिँ भनिदिनु भएको कुरा थियो यो चाहिँ। अनि म नआएको भए र तिनीहरूलाई नभनेको भए, म नआएको भए, संसारमा नआएको भए र तिनीहरूलाई मैले नभनेको भए, अनि तिनीहरूसँग पाप हुने थिएन, तिनीहरूसित पाप हुने थिएन। तर अब त आफ्नो पापका लागि तिनीहरूसँग कुनै बहाना छैन। म आएँ संसारमा र मैले तिमीलाई भनिदिएँ। हामीलाई कसले भनेर, कसले जानकारी दियो र भनेर तिमीले भन्नुहोला। पहिला यो उद्धार चाहिँ प्रभुबाटै सुरु भएको छ। हामीले विगतका दिनमा हेरेको छौँ। पहिला यो प्रचार चाहिँ प्रभुबाट सुरु भयो र शून्यहरूद्वारा हामी कहाँ चाहिँ निश्चित गरियो। हिब्रू 3 अध्यायमा कुरा बताइएको छ, 4 पदतिर, 2:4 पदतिर होला। प्रभुबाट सुरु भयो र शून्यहरूद्वारा तपाईँ हामी कहाँ चाहिँ कुरा निश्चित भयो। उहाँले आएर भनिदिनु भयो यो कुरा। सायद तिमीले पाप हुने थिएन भन्नुको मतलब यस कुरामा तिमीहरू दोषी छैनौ भन्ने कुरालाई भन्न चाहिँ पाउँथ्यौ होला। तर अब कसैलाई पनि बहाना छैन। फुत्किएर तपाईँ नजानुहोस्। परमेश्वरले चारैतिरबाट घेर्नु भएको छ। चारैतिर कुराबाट चाहिँ तपाईँले चाहिँ फुत्किने ठाउँ छैन। किन घेर्नु भएको? तपाईँलाई मर्न चाहे झुन्डिन भागेको मान्छे जातिलाई चाहिँ बचाउनको निम्ति घेर्नु भएको। एकजना मान्छेलाई मैले सुसमाचार सुनाउँदै थिएँ। मस्कोबाट उसले चाहिँ इन्जिनियरिङ पढेर आउनु भएको रहेछ। अनि यो मस्को अर्थात् रुसमा इन्जिनियरिङ पढेर आएको भन्ने घमण्डले चाहिँ ओतप्रोत हुनुभएको रहेछ बिचरा इन्जिनियर साहब। मैले उहाँलाई सुसमाचार सुनाउँदै गरेको थिएँ। त उहाँले प्रश्न गर्नुभयो। मैले उहाँलाई उत्तर दिँदै थिएँ। उहाँले भन्नुभयो, तपाईँले मलाई चिन्नुहुन्छ? म अनपढ मान्छे हो र यस्ता कुरालाई म विश्वास गर्छु। हजुर, मैले अनपढ र पढालेखको विषयमा होइन, म तपाईँलाई कुरा सुनाउँदैछु, तपाईँको प्रश्नको उत्तर दिँदैछु। तपाईँले मलाई चिन्नुहुन्छ? मैले इन्जिनियर गरेको हुँ। मैले मस्कोमा गएर इन्जिनियर पढेर आएको। मैले पछि सोधेँ, हो रहेछ। अनि त्यसपछि उनले यस्ता कुरा गर्दै भनिसकेपछि एकछिन सुनेँ मैले उनको कुरा। अनि भने, हजुर इन्जिनियर साहब, तपाईँ मस्कोमा पढेर आउनुभएको रहेछ, राम्रो कुरा। तर तपाईँले मस्कोमा पढेको इन्जिनियरसिपले तपाईँलाई चाहिँ बचाउँदैन। उद्धार मुक्तिको निम्ति तपाईँलाई येशूको आवश्यकता छ। तपाईँको कुरामा सुन्दैन, तपाईँको कुरा बन्द गर्नुहोस्, म मेरो कान थुन्छु भन्न थाल्नु उहाँले। प्लिज सुन्नुहोस्। होइन, सुन्दैन, अब बोल्दै नबोल्नुहोस् भने कान यसरी थुन्नु भयो। एउटा कुरा मात्रै सुन्नुहोस् भने कान खोले। सायद नजिक एउटा आँपको रुख थियो। त्यो आँपको रुख हेर्नुहोस्, त्यसको यता फर्केको हाँगा हेर्नुहोस्। हेऱ्यो सायद के पो होला भनेर। त्यहाँनिर एकजना मान्छे चाहिँ पासो लाएर झुन्डिँदै थियो। अनि त्यसपछि पासो लाएर सुत्ताएर छटपट गरेको थियो। अब उसको चाहिँ प्राण जानेवाला थियो।
कोही मान्छे उसको नजिक नागेर नआऊ नआऊ मेरो नजिक नआऊ म मर्न जान्छु भन्दै ऊ चाहिँ रोक्दै थियो यसरी इसाराले मान्छेहरूलाई। तरै पनि जब मैले देखेँ मैले आफूलाई थाम्न सकिनँ। उसले जति इन्कार गरे तापनि म दौडेर गएर चाहिँ उसको दोरी काटिदिएँ। के मैले राम्रो गरिनँ? त्यो त गर्नु राम्रो हो नि। हो, त्यो रुखमा पासो लाएर झुन्डिने गरेको मान्छे चाहिँ तपाईँ हो। यसै कारण आज मैले तपाईँलाई दोरी काट्न खोजेँ। मैले दोरी काट्ने तपाईँलाई बताइदिएँ। अब मैले नदेखेकोलाई राति गएर झुन्डिनुहुन्छ भने त त्यो तपाईँको कुरा हो। मैले तपाईँलाई सधैँ बचाउको खबर सुनाइरहन सक्दिनँ। यति भनेर म उसँग बिदा भएँ। खेलेछन् उनको मनमा धेरै कुराहरू। केही महिनापछि उनले मलाई फेरि भेटे। टाढैबाट मलाई उनले नमस्कार गरे। नमस्कार सर। हजुर नमस्कार। मलाई चिन्नुभयो? हजुर। त्यो दिनको विषयमा उनले कतिपय मसँग पऱ्यो अभद्र कुराको निम्ति उनले माफी मागे। कुनै अहिले उहाँ प्रभुमा आउनुभयो कि आउनु भएन मलाई थाहा छैन है। मान्छेको घमण्डले टाढा टाढा लाग्छ। एकजना पास्टरजी हुनुहुन्थ्यो, ठुलो चर्चको पास्टर रे। उहाँले चाहिँ बाइबलका धेरै कुराहरूको विषयमा मलाई दोष लाउँदै हुनुहुन्थ्यो। म सुन्दै बसिरहेको थिएँ। कहाँ छ बाइबलमा, कहाँ छ? उहाँले चाहिँ मैले बोलेका उत्तरमा मुखसँग औँला ल्याउनु भएको थियो, मुड्की पनि ल्याइरहनु भएको थियो। कतिखेर उहाँले चाहिँ मेरो मुखमा चाहिँ चोट हान्नु होला भन्ने डर थियो मलाई। म त तरै पनि नहल्लिकन बसिरहेको थिएँ। लास्टमा उनका कुरा सकिसकेपछि मैले उहाँलाई भने हजुरको कुरा सकियो? सकियो, के टाउको दुखायो अब? एकछिन उत्तर त चाहियो नि त। तपाईँले सोधेको प्रश्नको उत्तर चाहिएन? मलाई बाइबल ल्याउन दिनुहोस्। पक्नुहोस्, यो बाइबल पढेर हेडेक नगरौँ। बाइबलले हेडेक गर्दैन हजुर। बाइबल पढेर चाहिँ हेडेक भएको छ भने सन्चो हुन्छ। पक्नुहोस्। त्यतिपछि मैले बाइबलका केही पदहरूलाई पढेर सुनाएँ। मैले एउटा प्रश्न हजुरलाई गर्न चाहेकोमा कृपया तपाईँ नाराज हुनुहुन्न होला। भन्नुहोस्, तपाईँको उद्धार भयो कि भएन? तपाईँको नयाँ जन्म भयो कि भएन? उहाँको साथीले भने तपाईँले उहाँलाई चाहिँ त्यस्तो कुरा सोध्न मिल्छ? होइन, मैले सबैलाई सोध्न मिल्छ। को उहाँ चिन्नुहुन्छ? म चिन्दिनँ, तर पनि मलाई सबैलाई सोध्न मिल्छ। उहाँ चाहिँ फलानु चर्चको चाहिँ मुख्य पास्टर। तपाईँले उहाँलाई पनि उद्धारको विषयमा सोध्न मिल्छ? हजुर मिल्छ। यदि मैले यस अर्थमा मिल्छ, उहाँ एउटा व्यक्तिमा जसमा सहनशीलता छैन, जसले मुखमा चाहिँ अनुहारमा चाहिँ औँला ल्याइरहनु भएको छ, आँखै खोज्न लागिरहनु भएको छ, मुखमा झापड हान्न खोजिरहनु भएको छ, उहाँले उद्धार मुक्ति पाएको व्यक्तिमा यस्तै रिस हुन्छ? नयाँ जन्म पाएको व्यक्तिमा चाहिँ नयाँपन देखिँदैन र? मैले उहाँको व्यवहारको आधारमा मैले उहाँलाई सोध्दैछु तपाईँको नयाँ जन्म भयो भनेर। बल्ल उहाँ नर्भस हुनुभयो। वचनले घोचेछ बिचरा पास्टरजीलाई। अनि त्यसपछि उहाँले भन्नुभयो सरी, मैले तपाईँसित अभद्र व्यवहार गरेँ। हजुर मसँग माफी नमाग्नुहोस्। मेरो हृदय ठुलो छ, मैले यसलाई मनमा लिन्न। बरु हजुरले आफ्नो विषयमा सोच्नुहोस्। प्रिय हो, आज जो कोही तपाईँ हुनुहुन्छ त्यहाँनिर एक्सक्युज छैन। परमेश्वरले बोलिदिनु भएको छ, परमेश्वरको वचन आएको छ। परमेश्वरको वचनले चाहिँ तपाईँलाई चाहिँ कुरा भन्छ। पास्टर हुँ भनेर मक्ख नपर्नुहोस्। उद्धार नभएको पास्टर पनि हुनसक्छ। मण्डलीको अगुवा भनेर मक्ख नपर्नुहोस्। उद्धार नभएको पनि हुनसक्छ। हावाको तालमा चाहिँ त्यो ठाउँमा पुगेको हुनसक्छ तपाईँ। त्यसै कारणले परमेश्वरले आज प्रेमको साथमा तपाईँलाई यो प्रबन्ध भेटाइरहनु भएको छ। यदि उहाँले नबोलिदिएको भए अर्को कुरा म तपाईँलाई देखाउँदै गएँ भने त्यहाँ धेरै टाइम लाग्छ। अनि उहाँले त्यस्ता काम नगरिदिएको भए जो त्योभन्दा अगाडिको कोही मान्छेले पनि उहाँको काम गरेर उहाँले भन्दा ठुलो काम गरेको भए त अरूमा पनि थियो भनेर भन्न सक्ने आधार हुन्थ्यो। तर अरूले यो काम गरेन। त्यस्ता कामहरू उहाँले मात्रै गर्ने पद देखाउँछु र अब हाम्रो पाठमा फर्केर आइहाल्छु। धेरै कुरा मैले अब भन्न सकिनँ, टाइमले साथ दिएन है। त्यसै कारणले यहाँनिर मैले फेरि 15 अध्यायबाट एउटा कुरा तपाईँलाई देखाउन गइरहेको छु। यो यूहन्नाकै सुसमाचार। त्यहाँनिर यी कामहरू जो उहाँले गर्नुभयो ती कामहरू चाहिँ अरू कसैले गरेको भए त्यहाँनिर कसैलाई चाहिँ बाहना हुनेवाला थियो। 24 पदमा भन्नुहोस् त कृपया। जुन कामहरू अरू कसैले गरेको छैन ती कामहरू मैले तिनीहरूका बीचमा नगरेको भएदेखि तिनीहरूसँग पाप हुने थिएन। तर अब तिनीहरूले देखेका छन् अनि मलाई र मेरा पिता दुवैलाई घृणा गरेका छन्। त्यसैकारण नो एक्सक्युज। देखेर पनि घृणा गर्दैछन् यिनीहरूले। मैले गरेका काम थाहा छन्। प्रभु यीशु मसीहले के काम गर्नुभयो पढ्नुहोस् सुसमाचारका पुस्तक।
अनि त्यसपछि आजकल त कस्तो अफवाह शैतानले फैलाउँदैछ भन्दाखेरि आज आएर के लेटेस्ट कस्तो अफवाह फैलाउँदैछ, येशू ख्रीष्ट भन्नेको संसारमा एक्जिस्ट नै थिएन अरे। अब सबैको औषधि हुन्छ अरे, मूर्खको औषधि हुँदैन अरे क्या। ऐतिहासिक व्यक्ति जिसस क्राइस्ट नै संसारमा थिएन भन्ने किसिमको हियाउ गर्ने मान्छेको चाहिँ समाजको बिडको कति डरलाग्दो किसिमले टाइट भएछ, खिया परिसकेछ कि खुल्दै नखुल्ने। त्यस्ता व्यक्तिलाई कसरी बताउने? समझदार मान्छेलाई पो भन्ने येशू ख्रीष्टको एक्जिस्टेन्स थिएन अरे संसारमा। मूर्खताको पनि त सीमा हुन्छ। संसार हाँस्ने कुरा पनि गर्ने, येशू ख्रीष्ट नै संसारमा थिएन भन्ने कुरा। कथाका मान्छे थिए अरे, इतिहासको मान्छे थिएन अरे। कस्तो खालको कुरा यो? चारवटा सुसमाचारले भन्दाखेरि पनि भएन अरे। अरू त्यत्रा प्रेरितहरूले 24 प्रेरित के अरे मेसेन्जरको कुरा गरेको छ, तिनले भनेको कुरा नि भएन अरे। अनि त्यसपछि चाहिँ एक दुईटाले कसैले चाहिँ हावाहरूले लेखेको कुरा चाहिँ खोइ येशू नै थिएन भने त्यो हावाले लेखेको कुरा लिएर कुरा गर्ने अरे। होइन, उद्देश्य नै गलत भइसकेपछि कसको के लाग्दो रहेछ र? त्यस कारण उद्देश्य चेन्ज गरेर आउनुहोस्, बल्ल परमेश्वरको वचन सुन्नुहुन्छ तपाईँले। नत्र परमेश्वरको शत्रु भइरहनु हुनेछ, सत्यदेखि तपाईँ टाढा भइरहनु हुनेछ। प्रभु येशू मसीह रियल इतिहासको व्यक्ति हुनुहुन्छ, कथाको व्यक्ति होइन। यत्रा इतिहासहरूले बताउँछन्। यति मात्रै प्रभुको डेट बताइएन। डेट नबताउनुको त उद्देश्य छ, उद्देश्यमा डेट बताइएन। नत्र भने आज डेट नबताउँदा त क्रिसमस मनाउँदाको धुमधमाका गर्छन् क्रिस्चियनहरू। डेट बताइदिएको भए त प्रभु नै छोडेर दिनलाई मात्रै मान्थे यिनीहरूले। त्यसै कारणले आज बाइबलमा भनेको कुराको पछाडि लागौँ, नभनेको कुराको पछाडि नलागौँ। प्रभु येशू मसीहले ती कुरा बोल्नुभयो जो संसारले बोलेन। उहाँको कुरा सुनेर सबका सब अफिसरहरूले किन पक्रेन भन्दा उनले बोलेको जस्तो कसैले नि बोलेन भन्छन्, पक्रिन सकेनन् बोलेकै कारणले गर्दाखेरि। निकोदेमसले तपाईँले गरेका कामहरू यी त परमेश्वरबाट मात्रै आएका भन्ने कुरा कामद्वारा विश्वास गरे कि गुरुले। आज तपाईँ हामीले प्रभु येशू मसीहले गरेका कामलाई हेरौँ बाइबलमा। यी कुरालाई शैतानले ओझेल पार्न चाहन्छ। त्यसै कारण विश्वास गरौँ। विश्वास नगर्ने होइन, विश्वास गर्ने हो। थोमालाई प्रभुले भन्नुभयो, म चाहिँ नदेखिसम्म विश्वास गर्दिनँ। आऊ एभिडेन्स म दिन्छु। मेरो हातमा औँला हाल, मेरो कोखामा भाला रोपेको कोखामा हात हाल। विश्वास नगर्ने होइन, विश्वास गर्ने हो। तर धन्य तिनीहरू जसले नदेखिकन विश्वास गर्नेछन्। नदेखिकन विश्वास गर्ने चाहिँ धन्य हो। त्यसै कारणले यहाँनिर साक्षीको कुरामा सरसर बताइदिएर म अब बन्द गरिहालेँ। यूहन्ना 5 अध्यायमा आउनुहोस्। त्यहाँनिर यूहन्नाले साक्षी दिए, बप्तिस्मा दिने यूहन्नाले साक्षी दिए। तपाईँलाई थोरै टाइम पद मात्रै देखाइदिन्छु, पढ्न चाहिँ टाइम लाग्छ, म गइनँ। त्यसपछि तपाईँलाई चाहिँ प्रभुका कामले साक्षी दियो, जसको विषयमा मैले हेरेँ। यो 36 पदलाई तपाईँले पढ्नु भने प्रभुले गरेको कामले उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो, तपाईँको उद्धार गर्नको निम्ति आउनुभयो भन्ने कुराको, उहाँ सत्य हुनुहुन्थ्यो भन्ने कुराको प्रमाण दिन्छ। त्यसपछि उहाँका पिताबाटको जुन पनि गवाही थियो, त्यो पिताबाटको गवाहीले उत्तरिन्छ। 37 र 38 पदलाई पढ्नुहोस्। परमेश्वर पिताले नै गवाही दिनुभएको, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु। अरू ठाउँमा प्रभुले बताउनु भएको कुरा 17 अध्यायमा प्रभुले बताउनु भएको कुरा, प्रभुको बप्तिस्मा हुँदाखेरि प्रभुले बताउनु भएको कुरा, त्यहाँनिर पिताले गवाही दिनुभएको कुरा कि उहाँनिर उनी नै मसीह हुन्, मानिसको छुटकाराको निम्ति प्रबन्ध उनी हुन्, दोस्रो विकल्प छैन भनेर पिताको तर्फबाट चाहिँ गवाही स्थापित भयो। यसको विषयमा बताउनु मसँग टाइम छैन। त्यसपछि स्क्रिप्चर्स, पुराना शास्त्रहरूले, व्यवस्थाले प्रमाणित गरिदियो कि उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ। मोसाले भन्दछन्, म पल्टाएर हेर्दिनँ, 15को 18मा होला व्यवस्था विवरण। म पछि अर्को अगमवक्ता हुनेछन् जसले चाहिँ म जस्तो एउटा अगमवक्ता तिमीहरूको बिचबाट खडा हुनेछन्, तिमीले उनको कुरा सुन्नु। त्यसपछि मेरो होइन, मेरो कुरा त्यहाँसम्म सुन्नु, त्यसपछि उनको कुरा सुन्नु। अब मोसाको कुरा सुनिबस्ने होइन, अब उहाँको कुरा सुनिबस्ने। मलाई लाग्छ प्रकाशको पुस्तकमा आउने दुईवटा साक्षीहरू छन्, यिनीहरू चाहिँ मोसा र एलिया नै हुनुपर्छ। कतिले भन्छ हनोक र एलिया, किन हनोक र एलिया चाहिँ जिउँदै स्वर्ग उठाइएका थिए, त्यसकारण तिनीहरू आएर पृथ्वीमा एकचोटि मर्नुपर्छ। कसले भने तपाईँलाई चाहिँ माटोकै शरीरमा उठाइएका थिए भनेर। हामी उठाइँदाखेरि परिवर्तित गरेर उठाउँछौँ भने तिनीहरू चाहिँ अपरिवर्तित हालतमै उठाइए। प्रभुले चाहिँ आँखाको निवेश बनाउन परिवर्तन गरेर लानुभयो नि, ऱ्याप्चरको नक्सा त्यो होइन र? त्यस कारण उनीहरूलाई आएर पार्थिव शरीरमा मर्नुपर्छ भन्ने कुरालाई म विश्वास गर्दिनँ। मोसा र एलिया ट्रान्सफिग्रेसन पर्वतमा मोसा र एलिया आएका थिए भने त्यहाँनिर व्यवस्था र अगमवक्ताको जानकारी दिनको निम्ति आएको थियो भने महासङ्कष्टको कालको समय चाहिँ यहुदीहरूलाई जानकारी दिने समय हो। यहुदीहरू व्यवस्थामा इन्ट्याङ्गलेट भएर बसेका छन्, अगमबाणीमा इन्ट्याङ्गलेट भएर बसिरहेका छन्। तिनीहरूलाई आएर प्रश्न पार्न कसले पार्नु पऱ्यो भन्दाखेरि मोसा र एलियाले आएर प्रश्न पार्नु परेन। त्यसै कारणले उनीहरूले आएर प्रश्न पारिदिनेछन् कि यिनी चाहिँ
व्यवस्थाको कुरामा मोसाले यसरी भनेका छन्, मैले लेखेको थिएँ, मेरो कुरा किन विश्वास गरेनौ तिमीहरूले भन्ने कुराको गवाही दिनुपर्छ त्यहाँनिर। त्यसै कारण सम्भव छ मोसा र एलिया त्यहाँनिर दुई साक्षीको रूपमा चाहिँ आउँदछ अनि यो संसारलाई चाहिँ कायल पार्नेछन्। र पनि ढिठ मान्छेहरूले धेरैले विश्वास गर्ने छैनन्, तर यहुदीहरू चाहिँ कन्भर्ट हुनेछन्, फर्किनेछन्, किनभने उनीहरूले मोसाबाट केही गवाही पाइसकेपछि किन फर्किनु उनीहरू। तर यहाँनिर यिनीहरूले चाहिँ विश्वास गरेनन्, मोसाले यही कुरा भनेका थिए भन्दाखेरि यिनीहरूले विश्वास गरेनन्। त्यसै कारणले तिनीहरूको बहाना छैन। अब 45 पदलाई बढाउँदा अब सकेँ मैले। पिताको सामुन्ने म तिमीहरूलाई दोष लाउला भनी नसोच। दोष लाउन चाहनु भएको होइन, मैले सुरुमै भने यो कुरा। अनि तिमीहरूलाई दोष लाउने एकजना छन् अर्थात् मोसा। मोसाले दोष लगाइरहेछन् तिमीहरू पापी हो भनेर। अनि जसमाथि तिमीहरूले भरोसा राखेका छौ। भरोसा राखेका छौ अनि किनभने तिमीहरूले मोसालाई विश्वास गरेका हुँदा होता तिमीहरूले मलाई पनि विश्वास गर्ने थियौ किनकि उनले मेरो विषयमा लेखेका छन्। उनले मेरो विषयमा लेखेका छन्, किन विश्वास गरेनौ तिमीहरू? यहुदीहरूलाई पनि नो एक्सक्युज, अन्य जातिहरूलाई पनि नो एक्सक्युज। विश्वासी हुँ भन्ने तर उद्धार मुक्ति नपाएकोलाई पनि नो एक्सक्युज, बहाना छैन। र विश्वासीका छोराछोरीहरूलाई पनि नो एक्सक्युज। बाबुआमाको कारण तपाईँको उद्धार हुँदैन। तपाईँको उद्धार त तपाईँको स्वीकारमा हुन्छ। कहिलेसम्म तपाईँ चाहिँ आफ्नै भविष्यको चिन्ता गरिबस्नुहुन्छ, पढाइको चिन्ता गरिबस्नुहुन्छ, तर कुनै घडी संसार सकिँदैछ, पश्चाताप गरेर प्रभु यीशु मसीहलाई ग्रहण गर्ने विषयमा किन चिन्ता गर्नुहुन्न? तपाईँले प्रभुलाई ग्रहण गर्नुपर्छ। तपाईँ जोसुकै भए तापनि जबसम्म ग्रहण गर्नुहुन्न, पापलाई मानिलिनुहुन्न। शरीरबाट जन्मेको शरीर हो, विश्वासी आमा बाबाबाट जन्मेको भए पनि तपाईँ पापी हो। पापलाई मानिलिनुहोस् र प्रभुका शरणमा आउनुहोस्, दयाको भिक्षा माग्नुहोस्। आज हे प्रभु यीशु मसीह, म पापीमाथि दया गर्नुहोस्। के तपाईँ ग्रहण गर्न चाहनुहुन्छ? तपाईँको बाबामालाई भन्न अप्ठ्यारो लाग्यो, प्लिज मलाई फोन गर्नुहोस्, म तपाईँलाई सहायता गर्छु। या हाम्रो भाइहरू कसैलाई फोन गर्न सक्नुहुन्छ कि कोही प्रभुको दासलाई फोन गर्छु, म ग्रहण गर्न चाहन्छु भन्नुहोस्। तपाईँले भेट्नै असम्भव छ भने तपाईँ अनलाइनमै प्रभुको वचन सुनेर अनलाइनमै प्रभुको जान्ने घुँडा टेकेर पश्चाताप गरेर ग्रहण गर्न सक्नुहुन्छ। के अहिले तपाईँ एक्लै हुनुहुन्छ? अहिले तपाईँ ग्रहण गर्न चाहनुहुन्छ? अहिले आफ्नो हृदय प्रभुलाई दिन चाहनुहुन्छ? या कोही व्यक्तिकै बिचमा अरूकै बिचमा भए पनि तपाईँले आफ्नो पापलाई मानिलिएर ग्रहण गर्न चाहनुहुन्छ? पापदेखि पश्चाताप गर्न चाहनुहुन्छ? प्रभु यीशु मसीह तपाईँको पापका निम्ति मर्नुभएको, गाडीमा भएको, बौरेर उठ्नुभएको सत्यलाई स्वीकार्नुहुन्छ? आफ्नो रगतमा पाप धोइ माग्नुहुन्छ? प्लिज आउनुहोस्, वचनलाई यहीँ राख्नेछ। एकैछिन आफ्नो घुँडामा आइदिनुहोस्, जहाँ कहीँ हुनुहुन्छ। म हजुरलाई रिक्वेस्ट गर्छु, सुन्नुभयो परमेश्वरको वचनलाई। अब बहानाबाजी छैन तपाईँमा, कुनै पनि बहाना गरेर तपाईँ उम्किन खोजिरहनु भएको छैन। त आफ्नो घुँडा टेक्नुहोस्, आँखा बन्द गर्नुहोस् र भन्नुहोस्, हे प्रभु, म पापी हुँ, मैले आजसम्म तपाईँलाई ग्रहण नगरी बसेँ, अब म ग्रहण गर्छु। म मेरो पापलाई मानिलिन्छु। तपाईँका विगतका सबै पापलाई सम्झिनुहोस्, कस्ता कस्ता थिए। तपाईँका क्रिस्चियनको जस्तो जीवन थिएन, सोच्नुहोस् एकचोटि। तपाईँका ती पापलाई सम्झिनुहोस्, मानिलिन तयार हुनुहोस्। प्रभु, म पापी हुँ, म पापी हुँ। त्यो तपाईँ पश्चाताप गर्दै हुनुहुन्छ, प्रभुको रगतले तपाईँलाई सब पापबाट शुद्ध पार्छ। यसको लागि यसो संसारमा आउनुभयो। परमेश्वरले दयाको नजरले तपाईँलाई हेरिरहनु भएको छ। हे मेरो सृष्टिको मान्छे, कहिले पश्चाताप गर्छौ तिमीले? तिमीले ठुला ठुला पाप त गर्यौ, र पनि म तिमीलाई क्षमा दिन चाहन्छु। के तिमी फर्केर आउँछौ? हे प्रभु, म आउँछु, म पश्चाताप गर्छु भन्दै हुनुहुन्छ? पश्चाताप गर्दै हुनुहुन्छ? तपाईँले हृदयले पुकार गरिरहेको छ, प्रभुतिर हेर्दैछ, दयाको भिक्षा माग्दै हुनुहुन्छ तपाईँले। प्रभु, प्लिज मलाई दया गर्नुहोस्, प्लिज मलाई दया गर्नुहोस्, म पापी हुँ, मेरो लागि तपाईँ मर्नुभयो, गाडीमा बौरेर उठ्नुभयो, के भन्दै हुनुहुन्छ? त प्रभुले तपाईँलाई तपाईँको पुकार सुन्दै हुनुहुन्छ। उहाँ प्रेमी हुनुहुन्छ। तपाईँको धेरै वा थोरै पुकार चाहिँ सत्य छ भने प्रभुले सुन्दै हुनुहुन्छ। तपाईँलाई क्षमा दिनको निम्ति उहाँ आतुर हुनुहुन्छ। हात फैलाएर तपाईँलाई थाम्नको निम्ति आतुर हुनुहुन्छ। आफ्नो काखमा राख्नको निम्ति आतुर हुनुहुन्छ। तपाईँको सबै पाप क्षमा गरिदिनलाई उहाँ आतुर हुनुहुन्छ। तपाईँलाई प्रेमले चुम्बन गर्न प्रभु परमेश्वर चाहिँ आतुर हुनुहुन्छ। तपाईँलाई नरकदेखि बचाउन आतुर हुनुहुन्छ। अनि त्यो क्रोधदेखि र न्यायदेखि बचाउन आतुर हुनुहुन्छ। स्वर्गको राज्यको भागीदार बनाउन आतुर हुनुहुन्छ। तपाईँलाई परिवर्तन गराउन उहाँ आतुर हुनुहुन्छ। तपाईँलाई तपाईँको जीवनमा चेन्ज ल्याउन उहाँ आतुर हुनुहुन्छ। हि इज रेडी, हि इज रेडी, हि इज ग्रेसियस, हि इज लभ। प्रभुले तपाईँलाई प्रेमको साथमा बोलाइरहनु भएको छ। हि इज कलिङ यु विथ ग्रेट लभ।
जो कोही हुनुहुन्छ आउनुहोस्। प्रेमको साथमा उहाँले बोलाइरहनु भएको छ। के तपाईँले यो प्रार्थना गर्नुभयो? तपाईँले आफ्नो हृदय खोलिदिनु भयो आज उहाँको लागि? कि आफ्नो हृदयको ढोका उघारिदिनु भयो उहाँको लागि? परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, मानिस भएर संसारमा आउनुभएको थियो तपाईँलाई पापदेखि क्षमा दिनको लागि। यो प्रबन्धलाई स्वीकार्नुभयो त? तपाईँले स्वीकार्नुभयो भने यो प्रार्थना गरिरहनु भएको छ भने म तपाईँलाई थोरै हेल्प मात्रै गरिदिन्छु। प्लिज मेरो पछि तपाईँले दोहोऱ्याउनुहोस् अब यो प्रार्थनालाई। तपाईँ जो कोही हुनुहुन्छ, म सबैलाई भनिरहेको छैन, ती जस कसैले यो प्रार्थना गरिरहनु भएको छ उहाँलाई भन्दैछु, प्लिज तपाईँले मेरो पछि दोहोऱ्याउनुहोस्। हे प्रभु, हे परमेश्वर, म पापी हुँ। मेरो पापले मलाई तपाईँ परमेश्वरदेखि टाढा राखेको छ। मैले देखेँ ममा पापहरू छन्। मैले देखेँ म ठगिएको रहेछु। मैले देखेँ म धोकामा रहेछु। म मेरा पापदेखि आज साँचो पश्चाताप गर्छु। आज मेरो हृदय तपाईँ प्रभु येशूका लागि खोलिदिन्छु। तपाईँले बगाएको रगतले मेरा पापहरूलाई धोइदिनुहोस्। मलाई शुद्ध बनाउनुहोस्। आज तपाईँको छोरा बनाउनुहोस्, छोरी बनाउनुहोस्। तपाईँको प्रेमको लागि धन्यवाद दिन्छु। मेरा निम्ति क्रुसमा मर्नुभएको लागि धन्यवाद दिन्छु। मर्नुभएको, गाडिनुभएको, बौरी उठ्नुभएको लागि धन्यवाद दिन्छु। हे परमेश्वर, यो मेरो लागि थियो, म विश्वास गर्छु। अब म अट्टेरी हुन्न, म हजुर कहाँ आउँछु। मलाई स्वीकार्नुहोस्, मेरो हृदयलाई हेरिदिनुहोस् र मलाई सफा गर्नुहोस्। धन्यवाद दिन्छु, मेरो प्रार्थना सुन्नुभयो। अब म तपाईँको बाटोमा पाइन सकूँ। धन्यवाद दिन्छु, मलाई क्षमा दिनुभयो। धन्यवाद दिन्छु, मलाई परमेश्वरको सन्तान बनाउनु भयो। धन्यवाद दिन्छु, म विनाशदेखि बाँचेँ, म स्वर्गको भागीदार बने। म तपाईँको भएँ। अब तपाईँको बाटोमा डोर्याउनुहोस्। तपाईँको सत्य सङ्गति चिनाउनुहोस्। सत्यमा सङ्गति गर्ने मलाई बनाउनुहोस्। के यो प्रार्थना तपाईँले गर्नुभयो? त भन्नुहोस्, प्रभु येशू मसीहको नाउँमा यो प्रार्थनालाई सुनेर ग्रहण गर्नुहोस्। आमेन।